आज 2078 साल भाद्र महिना 28 गते यस प्रेक्षालयमा हामी राष्ट्रिय साहित्य समाज अथवा राष्ट्रिय साहित्य प्रतिष्ठानद्वारा आयोजित निषेधाज्ञाका प्रतिबिम्बहरू यो संयुक्त कविता संग्रह हो। यस लोकार्पण समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म कार्यक्रम प्रस्तुता सुमन वर्षाको सर्वप्रथम हार्दिक अभिवादन। अब कस्तो छ भने आज हाम्रो लगभग दुईटा कार्यक्रम जस्तो पनि छ। एउटा यो राष्ट्रिय साहित्य प्रतिष्ठानको चाहिँ विधिवत उद्घाटन भनौँ या अनावरण भनौँ या नामकरण पनि नभनौँ, त्यस्तै नै हो। अर्को निषेधाज्ञाका प्रतिबिम्बहरू यो संयुक्त कविताको लोकार्पण। विशेष गरी चाहिँ हाम्रो कार्यक्रम चाहिँ आज यो निषेधाज्ञाका प्रतिबिम्बहरूको के हो त भन्दाखेरि हाम्रो लोकार्पण कार्यक्रम चाहिँ रहेको छ यो आज विशेष गरी। र आज अब हजुरहरूलाई सबैलाई स्वागत गर्दै म कविता भन्नुभन्दा अगाडि कविताका कार्यक्रमहरू रहेको छ यहाँ, अनि त्यसपछि हाम्रो आसन ग्रहणको कार्यक्रमहरू रहेको छ। अलिकति यहाँ मैले कुरा गर्दै गर्दै चिया पनि आयो, कफी पनि आयो र हजुरहरू लिँदै गर्नु होला। म कार्यक्रमलाई अगाडि बढाउँदै जान्छु। सर्वप्रथम आसन ग्रहणको कार्यक्रम रहेको छ। आसन ग्रहणका लागि राष्ट्रिय साहित्य प्रतिष्ठानका अध्यक्ष आदरणीय ऋषभदेव घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्छु। आज यो प्यानोले पनि अलिअलि धोका दिइरहेको छ हाम्रो। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विद्वान व्यक्तित्व, संस्कृतिविद, प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङ ज्यूलाई म हार्दिक अनुरोध गर्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रखर समीक्षक कवि आदरणीय डाक्टर बिन्दु शर्माज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी आज हामीले निम्तो गरेका छौँ। हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने अन्य अतिथिज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। सबै साहित्यकार साथीहरूलाई यहाँ आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। र अब मैले कसैको नाम छुटाइहालेँ भने पनि कृपया, मैले मनमा चाहिँ मम गरिरहेको छु है, अनि त्यसपछि हजुरहरूले पनि मम गरिदिनु होला। यही भन्दै म हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि, हाम्रो यो निम्तोलाई उहाँहरूले स्वीकारेर हाम्रो कार्यक्रमलाई भव्य बनाइदिनु भएको छ, उहाँहरूलाई चाहिँ स्वागत गरेर उहाँहरूलाई अलिकति हामीले हाम्रो तर्फबाट गर्ने भनेको त्यही स्वागतै रहेछ, गरिदिनु हुनका लागि राष्ट्रिय साहित्य प्रतिष्ठानका महासचिव मधु पाठकज्यूलाई म हार्दिक निवेदन गर्छु। बोल्ने पालो आयो आज फेरि यस गरिमामय सभाका सभाध्यक्ष प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका र यस समारोहमा आज यस पुस्तकमाथि आफ्नो विचारहरू राख्न उपस्थित हुनुभएको विशेष व्यक्तित्व बिन्दु शर्मा लगायत थुप्रै मैले अधिकतर चिनेकै अनुहार र बार भेटिरहेकै अनुहार सबलाई एकमुष्ट नमस्कार मेरो। अरू कार्यक्रममा यसै गरी स्वागत थुप्रैबाट गरियो। आफ्नै एउटा संस्था होस् जुन संस्थामा यसै गरी खुलेर बोल्न पाइयोस्, केही राम्रा काम गर्न पाइयोस्, राम्रा कुरा गर्न पाइयोस् भन्ने चाहना धेरै अगाडि लेखेको थियो। त्यो मूर्त रूप लिन सफल भएको छ त्यो कुराले है। हामी एउटा अर्को साहित्यिक संस्थाका रूपमा यहाँ उपस्थित भएका छौँ या जनाएका छौँ। हामीले आज विधिवत रूपमा यो पुस्तकको मात्रै होइन, यो संस्थाको पनि लोकार्पण हो। यहाँहरूलाई हामीले जानकारी गराउन खोजेका हौँ। हामी एउटा नयाँ साहित्यिक संस्था फेरि जन्माएका छौँ है हामीले भनेर यहाँहरूलाई जानकारी पनि गराउनु थियो नै। अरू साहित्यिक संस्थाहरूले जस्तै गरी यसले पनि आफ्नै किसिमले काम चाहिँ गर्दैछ। केही यस्ता साहित्यिक संस्था छन् जसलाई सम्झँदाखेरि गर्व लाग्छ। हामीले सामान्य हिसाबले भन्दाखेरि चाहे लघुकथा समाज होस्, चाहे स्रष्टा समाज होस् या अरू त्यस्ता संस्थाहरू छन्, ती संस्थाहरू चाहिँ आफ्नो हिसाबले अगाडि बढेका छन्, जसलाई यो पुरै वित्तमा हामीले सम्मानका साथ ती नाम लिन्छौँ। चाहे जरा फाउन्डेसन होस्,
हामीले यी संस्थाहरूसँग नजिक भएर मैले अझ विशेष गरी म आफैले काम गरेको छु र ती संस्थाका काम कर्तव्यहरू र उनीहरूको सामान्य हिसाबले राखिएका हिसाब किताबहरू देखाएर पनि रमाइलो लाग्छ र केही यस्ता संस्थाहरू छन् जहाँ चाहिँ लुटको खेती हुन्छ त्यतातिर हामी कहिले पनि जानु नपरोस् र यसले हामीले यो संस्थाबाट पनि केही राम्रा कामहरू भोलिका दिनमा गर्न सकौँ भन्ने कामना पनि हो, अपेक्षा पनि हो र एक किसिमको वचनबद्धता पनि हो। हेरौँ यो समयले कसरी हामीलाई अगाडि लिएर जान्छ र हामी भोलि कहाँसम्म पुग्न सक्छौँ यो समयले बताउँदै जाला पक्कै पनि। मैले विशेष सम्बोधन व्यक्ति विशेषमा गर्न चाहिनँ, किन भन्नुहोला भने सबै मेरा साथीहरू, मेरा अग्रजहरू र मेरा केही अनुजहरू पनि हुनुहुन्छ। उहाँहरूलाई एकमुष्ट स्वागत गर्न चाहेको छु मैले, एकमुष्ट तपाईँहरूलाई स्वागत नै। र अरू मैले भन्नुपर्ने धेरै कुरा पनि छैन यहाँ। केही संस्थाका बारेमा भन्नुपर्ने कुराहरू छन्, हाम्रै डाक्टर शान्तिमाया गिरीले यसका बारेमा बताउनु होला, केही पुस्तकका बारेमा कुरा छन् पक्कै पनि अध्यक्षले बताउनु होला र बिन्दुमा हुनुहुन्छ उहाँले पनि बताउनु होला। अरू धेरै कुराहरू होलान्, क्रमशः हामीले सुन्दै पनि जाउँला र त्यसका बारेमा केही जानकारी पनि पक्कै पनि पाउँला हामीले त्यसरी विश्वास गरौँ। अब अरू केही भन्दिनँ म, 1 घन्टामा यो प्रोग्राम हामी सिद्ध्याउन सक्छौँ कि भन्ने लागिरहेको छ। हेरौँ समयले कसरी हामीलाई अगाडि लिएर जान्छ। सम्भव भएसम्म 1 देखि सवा घन्टामा यो कार्यक्रमलाई हामी पक्कै पनि सिद्धाउँछौँ। वक्ताहरू थुप्रै हुनुहुन्छ, उहाँहरूले आफ्नै हिसाबले समय समायोजन गरेर आफ्ना कुराहरू राख्नुहुनेछ, यो पनि विश्वास छ। यति भन्दै तपाईँहरूलाई पुनः एकपटक स्वागत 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 भन्दै म मञ्चबाट बिदा हुन्छु। हार्दिक धन्यवाद महासचिवजी। हुन पनि हामी 1 मिनटको मुभी हेर्ने अभिशप्त छौँ, किनभने अब हामी यो 21औं शताब्दीका मान्छेहरू जहिले पनि हतारमै छौँ। हामीलाई हतारै छ, त्यसैले वक्ताहरूले पनि यसरी नै मधु सरले जस्तै छोटो मिठो बोलिदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। आदर समर्पणको काम हुँदै गर्छ। म यसै बिचमा हाम्रो यो राष्ट्रिय साहित्य प्रतिष्ठानको जन्म कसरी भयो हैन, आज हामी निषेधाज्ञाका प्रतिबिम्बहरू यो लोकार्पण गर्दैछौँ। यो कसरी जन्मियो, यसका रचना गर्वहरू कस्ता कस्ता रहे भन्ने विषयमा प्रकाश पारिदिनु हुनका लागि राष्ट्रिय साहित्य प्रतिष्ठानका उपाध्यक्ष आदरणीय डाक्टर शान्तिमाया गिरीज्यूलाई हार्दिक अनुरोध गर्छु। कोरोना महामारीको अत्यास, लकडाउनको उकुस मुकुस, त्यो समयमा यिनै लकडाउन, कोरोना जन्य एउटा दुःख पीडा अनि योसँग सम्बन्धित अनुभूतिलाई काव्यिक अभिव्यक्तिको रूपमा बुनेर तयार पारिएको संयुक्त कविता सङ्ग्रह निषेधाज्ञाका प्रतिबिम्बहरूको यस लोकार्पण कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिप्रति सबभन्दा हामी हर्षित छौँ। यहाँहरूको उपस्थितिले हामीलाई एउटा मनोबल बढेको छ, हौसला बढेको छ। निषेधाज्ञाका प्रतिबिम्बहरूले आज जुटाएको यो हाम्रो साहित्यिक गरिमामय जमघटको वास्तवमा यसको पृष्ठभूमि चाहिँ कोरोना नै हो। विश्वव्यापी रूपमा एउटा महामारीको रूप लिएको कोरोना जब यसले महामारीको रूप लिएको छ भन्ने कुराहरू समाचारहरूमा पनि आइरह्यो, सँगसँगै हाम्रो देशमा पनि रोगहरू देखा परेपछि हामीले पनि कडा लकडाउनको अनुशासनमा बाँधियौँ र त्यो लकडाउनको अनुशासनमा रहेर घरभित्रै रहेर गोरो एकनासको जीवन बाँच्नुपर्ने, एक आपसमा आवत जावत गर्न, कुराकानी गर्न अथवा आफूलाई मन लागेको ठाउँ डुल्नु घुम्नु यी सबै कुराहरूबाट बन्देज रहेर घरभित्रै सीमित रहेर बस्नु पर्दा यो मलाई मात्रै होइन, यहाँ सबैलाई, हामी सबैलाई अप्ठ्यारो अनुभूति भएकै हो। र त्यो समयमा त्यो अप्ठ्यारो असजिलोलाई हामीले एउटा अवसरको रूपमा परिणत गर्न खोज्दाको प्रतिफल हो यो निषेधाज्ञाका प्रतिबिम्बहरू संयुक्त कविता सङ्ग्रह। वास्तवमा समाजमा जीवनमा जस्तो सुकै दुःख आए पनि त्यसलाई हामीले भोग्नै पर्छ, जीवन बाँच्नै पर्छ। यही जिजीविसालाई बचाइरहने चाहनाका साथ हामीले पनि यो प्रविधिको सहयोग लिँदै एउटा मैत्रीपूर्ण प्रविधिपूर्ण एउटा हामीले समूह तयार गऱ्यौँ र त्यसलाई निषेधाज्ञाका सहयात्री भनेर हामी 8 जना
साथीहरू जोडियौँ। त्यसमा ऋषभदेव घिमिरेज्यू, सुमन वर्षा, मधु पाठक, सरू सुवेदी, रञ्जना निरौला, सुषमा आचार्य र म र हाम्रो हरिबोल ढकाल सर, यसरी हामी त्यसमा जोडियौँ। र फेसबुक मेसेन्जरमा एउटा त्यो ग्रुपमा हामी कुराकानी गर्थ्यौँ। यो परिस्थितिका कुराहरू हुन्थे, के गर्दैछ हुनुहुन्छ, सन्चो बिसन्चोका कुराहरू हुन्थ्यो, पढाइ लेखाइका कुरा हुन्थ्यो। यो समयलाई हामीले केही अध्ययनशील बनाउनुपर्छ, ऊर्जाशील बनाउनुपर्छ, यसरी निराश भएर पनि हुँदैन भन्ने कुराहरूको आपसमा कुरा हुन्थ्यो। र अझ त्यसमा अझ विशेष गरी हाम्रो ऋषभदेव घिमिरे सरले अझ ऊर्जा थप्नुहुन्थ्यो। यो लकडाउनको अनुभूतिलाई बगेर खेर जान दिनु हुँदैन, यसलाई हामीले कविता अथवा कथा जेमा हुन्छ हामी यसलाई एउटा कैद गरौँ भन्ने कुराहरू हुन्थ्यो। र यसरी हामीले यसरी हप्ताको शुक्रबार र मङ्गलबार गरेर कविताहरू वाचन गर्थ्यौँ। कविता, गजल र त्यसमा वाचन गरेकामा विशेष गरी नै कोरोनाजन्य अनुभूतिकै कविताहरू बढी लेखिएछ, बढी सुनाइएछ। साथसाथै देशमा जस्तो बाढी पहिरोका कुराहरू, अनि त्यसपछि यो पर्यावरण, समाज, देश, घरभित्रका समस्याका कुराहरू पनि कतिपय हाम्रा कविताहरूमा प्रतिबिम्बित छ, तर बढी मात्रामा कोरोनाकै विषय नै अभिव्यक्त छन्। र यसरी यो हाम्रो यो सङ्ग्रह तयार भयो र यसमा सरू सुवेदी र हरिबोल ढकाल सरले व्यस्तताका कारण आफ्नो कविता वाचन गर्नु भएन, तर उहाँहरू एकदम ज्ञानी र ध्यानी श्रोताको रूपमा उपस्थित भएर हाम्रो कार्यक्रमलाई उहाँले उत्साह भर्नुहुन्थ्यो। र यसरी लेखिसकेपछि यसलाई अब हामी प्रकाशन गरौँ भन्ने कुराहरू पनि हामी चल्यो। र प्रकाशन गर्ने कुरा गरेपछि सबैको रुचि मिल्यो, विचार मिल्यो। र हाम्रो हरिबोल ढकाल सरले पनि मैले कविता नलेखे पनि साहित्यप्रति मेरो रुचि छ, मेरो श्रद्धा छ, यहाँले प्रकाशन गर्नुहुन्छ भने म आधा खर्च बेहोर्न उहाँले प्रतिमा त जनाइहालेपछि त्यसै भए आधा हामी गर्छौँ त, यो त एकदमै राम्रो हामीलाई प्रोत्साहन हो, ऊर्जा हो भनेपछि यसरी हामी गऱ्यौँ। र यसको पाण्डुलिपिको जिम्मा, यसलाई सम्पादनको भूमिका हाम्रो सुमन र रञ्जनाजीले लिनुभयो। त्यसपछि एउटा आवरणको जिम्मा म लिन्छु, म हेर्छु भनेर हाम्रो ऋषभ सरले भन्नुभयो। त्यसपछि यसलाई यसको छपाईको काममा छिटो होस् भनेर यसमा लागि पर्ने काम हाम्रो मधु सरले गर्नुभयो। सम्पूर्ण हाम्रो बायोडाटा यसमा राख्नको लागि त्यो विवरण सङ्कलन गर्ने काम हाम्रो सुषमा बहिनीले गर्नुभयो। भने समग्र यो कथा सरी यो कविताको बारेमा अथवा यसमा मैले यो कसरी लेख्यो किन भन्ने कुराहरूको एउटा भूमिका म गर्छु नि त भनेर त्यो जिम्मा मैले लिएँ। यसरी हाम्रो एउटा समूहबाट, हाम्रो तत्परताबाट यो जन्मियो। यसमा हाम्रो त्यति बेलै हामीले सुनाएका, वाचन गरेर सुनाएका कविताहरूमध्येबाट 13वटा कविता हामी 6 जनाको गरेर 78वटा कविता यस कवितामा सङ्ग्रहित छ। र त्यसपछि यिनै कुराहरू चलिरहँदा हामी अब समूहमा मिलेर अगाडि बढौँ, भाषा साहित्यको क्षेत्रमा हामीले सक्दो योगदान गरौँ। एउटा सामूहिक रूपमा काम गर्दाखेरिमा एउटा ऊर्जा प्राप्त होला, आफूले जानेका कुराहरू दिन पाइएला, अरूबाट लिन पाइएला, एउटा क्रियाशीलता बढ्ला र एउटा व्यक्तिगत स्तरमा भन्दा एउटा साङ्गठनिक स्तरमा रहेर काम गर्दा त्यो प्रभावकारी पनि होला भन्ने कुराहरू पनि भयो। र त्यसको लागि हामीले माध्यम सहयोग के गर्ने त भन्दा एउटा प्रतिष्ठान खोलौँ भन्ने कुराहरू पनि भयो। र त्यसमा पनि हाम्रो सबैको चाहना छलफल मिल्यो। र त्यसपछि हाम्रो राष्ट्रिय साहित्य प्रतिष्ठानको जन्म भयो। यसमा हामी 9 जना संस्थापक सदस्यहरू छौँ। र यो अब अहिलेको आजको दिनमा भन्नुपर्दा यो एकदमै कान्छो संस्थाको रूपमा जन्म भएको छ। यो अत्यन्तै शिशु अवस्थामा छ र यसलाई नेपाली भाषा साहित्य कलाको क्षेत्रतर्फ हिँडाउन, यसलाई डोर्याउन, क्रियाशील गराउनको लागि यहाँहरू सबैको माया, ममता, सुझाव, पढाइ सिकाइ, यहाँहरूको मार्गदर्शन हामीलाई प्रशस्त खाँचो छ, किनभने यहाँहरू अनुभवी हुनुहुन्छ र यहाँहरूले हामीलाई त्यो मार्गदर्शन हामीलाई प्राप्त हुनेछ भनेर हामीले आशा पनि गरेका छौँ। र यसरी हाम्रो राष्ट्रिय साहित्य प्रतिष्ठान र हाम्रो यो निषेधाज्ञाका प्रतिबिम्बहरू वास्तवमा हामी यो
जुन निषेधाज्ञाका सहयात्री भनेर बनाएको हाम्रो समूहहरूको एउटा तत्परता र एकताको परिचायक नै हो, यो चाहिँ मैले भन्नै पर्छ। अर्को कुरा, कविताको सन्दर्भमा हामीले आफूसँग भएको ज्ञान, अनुभूति, विचार र सँगसँगै साधना, अभ्यासलाई शब्द प्रयोग गरेर यो कविताको बिउ छरेका छौँ। अब यसलाई अझै हुर्काउन, बढाउन, फलाउन, फुलाउन, यसको सुगन्ध फैलाउनको लागि हामीले धेरै साधना गर्नुपर्दछ। हाम्रा कविताहरूले पक्कै पनि धेरै नै परिश्रमको माग गरिरहेका होलान्, कमी कमजोरी होलान्। यसको लागि हामीले पनि आफ्नो साधना गर्नै पर्छ। यसलाई हामीले अझै समय दिएर अथवा अलिक विज्ञहरूको बिचमा छलफल गराएर पनि अझै लुकेका, आफूले नदेखेका गल्तीहरूलाई, कमजोरीहरूलाई परिमार्जन गर्न सकिँदो हो। तर सामूहिक रूपमा यसलाई प्रकाशन गरौँ भन्ने कुराहरू चल्यो र प्रकाशन गर्ने काममा ढिलाइ गऱ्यौँ भने फेरि नगर्ने भएर धिप मर्न सक्छ। भोलि भन्दा भोलि फेरि त्यो भोलि अर्कै उसमा परिणत हुन सक्छ। त्यसैले शुभ कार्यमा ढिला नगरौँ भनेर हामीले अलि हतारोले पनि गाँच्यौँ र यसरी ल्यायौँ। र यो कविता पढिसकेपछि यसले यहाँ व्यक्त भएका विचार, कला अथवा पाठकहरूको कतिको मन जित्न सक्यो भन्ने कुरा त पाठकहरूको आँखामा पुगेर फर्केका प्रतिक्रियाले ढिलो चाँडो हामीलाई सुझाव आउने नै छ। त्यसमा पनि केही बेरपछि हाम्रो विद्वान समालोचक डाक्टर बिन्दु शर्मा म्यामले एउटा गहन टिप्पणीसहित हामीलाई सल्लाह सुझाव दिनुहुनेछ। साथसाथै यहाँहरूको हातमा पनि पुस्तक पुगेको छ। यहाँहरूले पनि पढिसकेपछि आफ्नो अनुकूलतामा यस्तो छ, यस्तो गर्नुहोस् भनेर सुझाव पाउँछौँ भन्ने त्यो पनि हामी आशा छौँ। हामी नमात्तिएर गाली, पाली, सुझाव सबै पचाउन सक्ने क्षमतासहित हाम्रा प्रिय पाठकहरूको स्वस्थ एउटा आलोचना, सकारात्मक सुझावको हामी सधैँ मनन गर्नेछौँ, कदर गर्नेछौँ, सम्मान गर्नेछौँ। अन्ततः आज यहाँ हजुरहरूको उपस्थितिले, गरिमामय उपस्थितिले हाम्रो हौसला बढेको छ। वास्तवमा हर्षित छौँ हामी र यसको लागि हामी हजुरहरूप्रति आभारी छौँ। र यहाँहरूले यतिन्जेल मेरो कुरा पनि ध्यानपूर्वक सुनिदिनु भयो। यसको लागि पनि यहाँ उपस्थित सबैलाई धन्यवाद व्यक्त गर्दै मेरो अभिव्यक्ति यतिमै टुङ्ग्याएँ। हवस् त, धन्यवाद। धेरै धेरै धन्यवाद। राष्ट्रिय साहित्य प्रतिष्ठानकी उपाध्यक्ष आदरणीय डाक्टर शान्तिमारी माया गिरिज्यू, यहाँले बडो राम्रोसँग राष्ट्रिय कसरी जन्मियो र निषेधाज्ञाको प्रतिबिम्बहरूमा के कस्ता कविताहरू को कविहरू छन् भनेर सबै कुरा बुझाएर जानुभयो। धन्यवाद। अब भने हाम्रो विशेष कार्यक्रम रहेको छ आज, लोकार्पण कार्यक्रम। यहाँहरू मैले अघि नै भने सबैलाई यहाँ मञ्चमा राख्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो, तर पनि हामीले त्यो मञ्च यहाँ दिन सकेनौँ। त्यसैले यहाँहरू सबैको हातमा किताब पुगिसकेको छ। त्यसैले सबैजनाले त्यो खाम खोलेर एकैचोटि उभिएर हामी यताबाट पनि यो किताबको लोकार्पण गरेर आज एउटा नयाँपन दिउँ भन्ने पनि हामीलाई लागेको छ। यही क्रममा किताब लोकार्पण गरिदिनु हुनका लागि हाम्रा आदरणीय प्रमुख अतिथिज्यू, समीक्षकज्यू, आचार्य अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्छु साथै सबैजनाले त्यो खामबाट किताब खोलेर यसरी देखाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्छु। कस्ता कविता छन् भन्ने कुरा त सबैजना कविहरूले जो हुनुहुन्छ यहाँ पढ्नु नै हुनेछ। र यस बिचमा चाहिँ म यहाँका एउटा कविता वाचन गरिदिनु हुनका लागि सुषमा अंशज्यू, कवि सुषमा अंशज्यूलाई म हार्दिक निवेदन गर्छु। आफ्नै कविता वाचन गरिदिनु होला यहाँले। मेरो कविताको शीर्षक छ मरणोत्तर। यो कविता चाहिँ कोरोना कहरमा ल्यायो अरे यस्तै खानु शब्दरहित सासरहित चिताका दाउरामाथि, शब्दरहित सासरहित चिताका दाउरामाथि एउटा शरीर अहङ्कार बिनाको, डर लोभ लाज बिनाको, काठको मुडासरी लम्पसार परेको, रोकिएका पौरखी कदम, समाप्त भएको अस्तित्व, बेनाम भएको नाम, चितामा सल्किन आँटेको आवरण, केही क्षणमा धुवाँ भएर हावामा विलिन हुन आँटेको अस्तित्व, आफ्नो कर्मप्रति आस्थाको खानी हृदयमा बोकेर हर पल कर्मप्रति झुकाव राख्ने
हर्षेन प्रतियोगितामा भाग लिएको एउटा प्रतियोगी जसको लक्ष्य मात्र अब्बल उद्देश्य केवल सफलता प्रशंसाको तकमाहरूका बीचमा मात्र सीमित। कहलिएको सफल व्यक्तित्व आज शून्यताको संसारमा रोगीको सम्मान पत्र थमाएर लास शब्दको परिचयका साथ विलीन हुन बाध्य भयो। कोरोनाले निम्त्याएको साराका पीडा र आँसुको महासागरमा सम्पूर्णलाई खुसी राख्ने दायित्व बोधको बहाना जिन्दगीको रहरको बलिदान गरिरह्यो। सन्तुष्ट माथिको थिचोमिचो सही रह्यो। माटो बिर्सेर निर्यातित जिन्दगी बिताइरह्यो। अवधि सकियो, जीवन बाकसको पार्सलमा फर्कियो। क्षणभरमै अन्त्य भयो जीवन, अनायास अस्तित्वविहीन भयो सपना। हिजोसम्म भन्थ्यो म घाम डुब्न दिन्न, ताराहरूको माला उनेर लगाउँछु। हिजोसम्म भन्थ्यो म घाम डुब्न दिन्न, ताराहरूको माला उनेर लगाउँछु। हेर म छाती थामेर उभिएको छु, मेरो मुठी कसिला भएका छन्। सिकेको छु आदिमा उभिन, तर समय कहाँ एकरास हुनु। सुनेको थिएँ मृत्युको चाल ढिलो हुन्छ, यहाँ त सब उल्टो भयो। जित्यो कालले सबै कुरा थाँती राखेर, यतिखेर ऊ धुवाको मुस्लो बनेर फैलिएको छ आकाशमा। यतिखेर ऊ धुवाको मुस्लो बनेर फैलिएको छ आकाशमा। धन्यवाद। अब समीक्षात्मक टिप्पणी गरिदिनु हुनका लागि उप प्राध्यापक डाक्टर बिन्दु शर्मा ज्यूलाई म हार्दिक अनुरोध गर्छु। निषेधाज्ञाका प्रतिबिम्बहरू यो संयुक्त कविता सङ्ग्रह छ र यसका बारेमा यो कसरी जन्मियो भन्ने बारेमा शान्तिमाया गिरीज्यूले प्रकाश पारिसक्नु भएको छ र अब यसमा अघि पनि भन्नुभयो 6 जना कविहरूका 13वटा कविताहरू समावेश छन्। ऋषभदेव घिमिरे, मधु पाठक, रञ्जना निरौला, शान्तिमाया गिरी, सुमन वर्षा र सुषमा आचार्य अंशुका कविताहरू यसमा समाविष्ट छन् र कविताको पृष्ठभूमि कस्तो पृष्ठभूमिमा कविताहरू लेख्यौँ भन्ने बारेमा पनि उहाँहरूले प्रकाश पारिसक्नु भएको छ, शान्तिजीले प्रकाश पारिसक्नु भएको छ। त्यसैले यो कविता सङ्ग्रह मूलतः यो निषेधाज्ञाका बीचमा मान्छेहरू घरभित्र एक किसिमको बन्दी बन्नु पर्दाको अवस्थाका बेचैनी र त्रासद अनुभवहरू चाहिँ यसमा लिपिबद्ध भएका छन् यी कविताहरूमा र सबै कविहरूका कविताको साझा विशेषता हो यो। र अब म बिस्तारै केही कविहरूका कविताहरूमा प्रवेश गर्छु। यहाँ ऋषभदेव घिमिरे जो राष्ट्रिय साहित्यिक प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ, उहाँका कविताहरू हेर्दाखेरि विषयवस्तु त सबैका कविताहरूमा समान छ र अलिकति के छ भने आध्यात्मिक चेत चाहिँ उहाँका कवितामा प्रबल पाइन्छ, प्रबल रहेको देखियो र अब त्यसलाई उहाँले दुई किसिमले प्रस्तुत गर्नुभएको छ। एउटा चाहिँ जस्तो त्यो निषेधाज्ञा कोभिडको त्रासका अवधिमा त्यसबाट मुक्ति पाउनको लागि अध्यात्मको सहारा लिनुभएको छ, ईश्वर परमेश्वरको सहाराको खोजी गर्नुभएको छ भने अर्को चाहिँ त्यो कोभिडसँग लड्नको लागि आम नागरिकहरूलाई सहयोग प्रदान गरिरहेका र प्रत्यक्ष रूपमा संलग्न त्यो युद्धमा समावेश भएका स्वास्थ्य कर्मीहरूलाई चाहिँ स्वयंलाई देवताको रूपमा हेर्नु भएको छ। यसरी यसमा चाहिँ दुई पक्षहरू छन् उहाँमा। त्यसपछि यो अर्को उहाँले देखाउनु भएको र हामी सबले अनुभव गरेको एउटा विशिष्ट पक्ष के हो भने एक बेला कस्तो भयो भने सामाजिक सञ्जाल नै नखोलौँ जस्तो अवस्था पनि आयो, किनभने छिनमा श्रद्धाञ्जलीका फोटोहरू पोस्ट हुने होइन, मान्छेहरू आफन्तहरू आफ्ना नजिकका साथीभाइ चिनेका जानेका मान्छेहरू मरेको खबर आउँदाखेरि त्यसबिचमा कोभिड सङ्क्रमित जो अस्पतालमा हुनुहुन्थ्यो उहाँका अनुभूतिहरू पनि हामीले सुनेका छौँ। उहाँहरूलाई कति त्रासद भयो होला, सबै साथी सँगै बिरामी भएको साथीको संवेदना टाँसिसक्यो फेसबुकमा होइन। त्यसबारेको उहाँको कविता छ। यो कविता चाहिँ अरूको भन्दा फरक खालको कविता छ ऋषभदेव घिमिरेको। यो मान्छेलाई चाहिँ हतार नगर, यो
कोभिडको समाचार यो श्रद्धाञ्जली प्रस्तुत गर्न अथवा यो हतार नगर पर्ख हतार नगर भन्ने शीर्षकको कविता छ। हतार नगर मृत्यु जस्तो दुःखद खबर लेख्न छाप्न र बाँड्न बरु मेटाइदेऊ तिमीले बोकेको सन्देश र हुन देऊ अनभिज्ञ तिम्रा खबरसँग यति बेला ईश्वरसँग चौपट्टै रिसाएको छ समय सक्दैन लेख्न कलमले प्रत्युत्तरमा श्रद्धाञ्जली भनेपछि एक किसिमले श्रद्धाञ्जली लेख्दाखेरि हात लग पाएको अवस्थालाई यसले सङ्केत गर्छ र यही पनि हामीले देख्छौँ ईश्वरसँग चौपट्टै रिसाएको छ समय भनेर उहाँले त्यो महामारीमा पनि एक किसिमले ईश्वरलाई सम्झिने काम गर्नुभएको छ अथवा यसले पनि उहाँका कविताको आध्यात्मिक चेतलाई प्रबल बनाएको छ। त्यसपछि अर्को कुरा हो पर्यावरणीय चेत। पर्यावरण विनाशका सन्दर्भमा यसप्रतिको सजगता अथवा पर्यावरणबाट त्यो प्रदूषण पर्यावरण सङ्कटबाट कसरी बिग्रिँदै गएको पर्यावरणीय सङ्कटबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने कुरालाई पनि उहाँले विषय बनाउनु भएको छ र त्यसपछि बाढी पहिरोको पीडा यो चाहिँ सबै कविहरूका कवितामा आएको छ। सम्भवतः त्यो 2-3 महिनाको अवधिमा उहाँहरूले सामूहिक रूपमा एउटै थलोमा बसेर आफ्ना रचनाहरू सुन्ने सुनाउने र त्यसबारेका प्रतिक्रियाहरू लिने काम गरेकाले पनि त्यस्तो भएको होला भन्ने मलाई लाग्छ। त्यसपछि मधु पाठकको पहिलो कविता पर्खाई कविताले नै मलाई निकै आकर्षित गर्यो। एउटा विषयलाई चाहिँ आफ्नो दृष्टिकोणमा ढालेर विस्तार गर्ने उहाँको कला रहेछ त्यो कवितामा चाहिँ। त्यसले गर्दाखेरि त्यो कविता चाहिँ अब्बल बनेको छ पर्खाई शीर्षकको कविता र आफ्नो दृष्टिकोणलाई उहाँले त्यो पर्खाई कवितामा कसरी प्रस्तुत गर्नुभएको छ भन्ने कुरा पनि म यहाँ अलिकति प्रस्तुत गर्छु। हरेक साँझ उजाड बनाउँछ, हरेक रात निरर्थक बित्छ, दिनको उज्यालो झन् उभिन्छ पहाड बनेर, पर्खनु र नभेटिनुको बिचमा रुमलिन्छ जीवन सकिँदै सकिँदै आफैमा। जे गर्नु छ अहिल्यै होस्, शत्रु मात्र शत्रु जस्तै हो प्रतीक्षा, धेरै आशा र थोरै भर बोकेको हो त्यो पर्खाइको विश्वास नगर। भनेपछि पर्खाइ भन्ने कुरा के हो भन्नेमा उहाँको स्पष्ट दृष्टिकोण आएको छ र कवितालाई योभन्दा बढी व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन। कुनै पनि विषयवस्तुलाई आफ्नो ढङ्गले हेर्ने, आफ्नो ढङ्गले बुझ्ने र आफ्ना अभिव्यक्तिहरूलाई अलिक बिम्बात्मक ढङ्गले प्रस्तुत गर्ने विधा हो कविता र यसमा यो कविता चाहिँ उहाँको यो कविता अब्बल ठहरिएको छ। त्यसै गरी उहाँको अर्को कविताले चाहिँ बाढीबाट सिर्जित विनाशको पनि चित्रण गरेको छ र अब यो बाढीबाट सिर्जित विनाश होस् अथवा सहरीकरणले निम्त्याएका समस्याहरू हुन्, सबैलाई चाहिँ त्यो पर्यावरणीय चिन्ताका माध्यमबाट प्रस्तुत गर्नुभएको छ अथवा पर्यावरण विनाशप्रतिको चिन्ता छ। र अर्को नयाँपन के छ उहाँको कवितामा भनेपछि व्यवहारमा चाहिँ विनाश गर्ने, सिद्धान्तमा चाहिँ संरक्षण गरौँ भन्ने होइन। अहिलेको हाम्रो समकालीन परिस्थिति जस्तै छ, किनभने शिक्षक कक्षामा विद्यार्थीहरूलाई रुखहरू रोप्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्छ, तर कक्षाबाट घर फर्किसकेपछि चाहिँ आफै रुख काट्नमा उद्यत हुन्छ होइन। यो खालको प्रवृत्ति, आम प्रवृत्तिलाई उहाँले देखाउनु भएको छ र यसरी प्रेम र निषेधाज्ञाका पहर चाहिँ उहाँका कविताका विषय बनेका छन्। र अब एउटा अघि हामी आलोचनाबाट पनि आत्तिदैनौँ भन्नुभयो शान्ति महाजीले, त्यसले गर्दाखेरि अब उहाँको कवितामा आलोचना गर्नै पर्ने अवस्था आएको छ मधुजीको कवितामा। यसमा हाम्रो उपकुलपतिज्यूले पनि भन्नु होला।
वृद्धावस्था कविताको शीर्षक छ। म पङ्क्ति उद्धृत गर्छु, केही वाचन गर्छु। चाहिँदैन भनी भनी कति सम्पत्ति मात्रै जोड्यौ, कुकर्म मात्रै गर्यौ सधैँ, सत्कर्म सधैँ नै छोड्यौ। आज लाग्दो हो मेरो किन यस्तो दुर्दशा भइगयो, सब लाखा पाखा लागे यो कुरो शरीर रहिगयो। अब यो ज्येष्ठ नागरिकहरूप्रतिको दृष्टिकोण चाहिँ अलिकति सकारात्मक रहेन भन्छु, मलाई चाहिँ त्यस्तो लाग्यो है। किनभने चाहिँदैन भनी कति सम्पत्ति मात्रै जोड्यो भने त्यो त वृद्धावस्थामा पुग्ने आम मान्छेको प्रवृत्ति हो। सम्पत्ति मात्रै जोड्ने, बच्चाहरू समेत खान दिएको बिस्कुटहरू लुकेर सबैको भाग लोकेर एक ठाउँमा राख्छ क्या। सञ्चित गर्ने प्रवृत्ति सबैमा हुन्छ। त्यसले गर्दाखेरि एउटा उमेर समूह, एउटा जातीय समुदाय, एउटा लैङ्गिक समुदायमाथि यस्ता प्रवृत्तिहरू हुन्छन् भनेर अलिक सामान्यीकरण गर्न चाहिँ गाह्रै कुरा हो त्यो चाहिँ। र अब यति मात्रै नभइकन अब अन्तिममा के भयो भने भयो घाँडो सारा जीवन लाग्दो होला आजकल, पुराना कर्म नजरमा आउँदो हो पल पल, मझेरीमै लड्दै वरपर गरी बित्दछ दिन, छिटै आवोस् काल भन्छौ अब बाँच्नु पर्यो र किन। अब यो त झन् आपत्तिजनकै भयो होइन। अब ज्येष्ठ नागरिकहरूलाई बाँच्नु नै किन पर्यो र भन्ने खालको अभिव्यक्तिले होइन। अब यो यसले चाहिँ अब यसैमा हो आफ्नो दृष्टिकोण निर्माण गर्ने भनेको मैले भन्न खोजेको। किनभने म त अब बिस्तारै हामी त्यो अवस्थामा प्रवेश गर्ने हो। र अब अहिलेको यो दौडधुप सबै हेर्दाखेरि चाहिँ मलाई त्यो वास्तवमा त्यो ज्येष्ठ नागरिक हुनु अथवा त्यो अवस्थामा प्रवेश गर्नु चाहिँ निकै आनन्द आउँछ होला जस्तो लाग्छ। अशेष सरले भन्नु होला, जगमान गुरुज्यूले भन्नु होला। किनभने यो दौडधुप जागिर एक किसिमबाट हामी निवृत्त भइसकेका हुन्छौँ। सन्तानहरू आफ्नो एउटा उचाइमा एउटा स्थानमा प्रवेश गरिसक्छन्। अनि त्यसले गर्दाखेरि आफूले चाहेको अब गर्न बाँकी छ भन्ने कुरा सामान्यतया रहँदैन र खालि एउटा सगरमाथा आरोहण गरिसकेपछि शिखरमा पुगिसकेपछि वरिपरिका टाकुरालाई हेर्दाको जस्तो आनन्द हुन्छ होला भन्ने मलाई लाग्छ है। वृद्धावस्थामा पुगिसकेपछि आफ्ना सबै कामहरू सम्पन्न गरिसकेपछि त्यहाँ पुगेर यसै पनि हामी अहिले त ट्रेकिङ कता कता जान्छौँ होइन, अग्ला अग्ला टाकुरामा जान्छौँ र त्यहाँबाट भ्यू हेर्न आनन्दै आउँछ। र त्यो वृद्धावस्था भने पनि मलाई चाहिँ त्यही होला भन्ने लाग्छ कि। किनभने त्यहाँ पुगेर त्यहाँ पुग्दाखेरिको विगतलाई हेरेर त्यहाँ वृद्धावस्थासम्म पुग्दाको त्यो यात्रालाई सम्झिँदा त्यो पनि कम रोचक त हुँदैन होला। पीडा त अहिले पनि पीडा छ, हामीले सोचे जस्तो कहाँ छ र होइन। बाल्यकालमा पनि मातापिताले आफूले सोचे जस्तो पुर्याइदिँदैनन्, आफूले गर्न सकिँदैनन्, त्यहाँ पनि पीडा थियो। किशोरावस्थामा पनि किशोर किशोरीलाई अरूले नबुझिदिँदाको पीडा थियो। हाम्रा पीडा आफ्नै छन्, सबैका आफ्ना आफ्ना पीडा त हुन्छन्, तर त्यो होला भन्ने लाग्छ। र अब मैले यति नै भने, यो अलिकति यसतर्फ पनि कविहरूले ध्यान दिनु उचित होला भन्ने लाग्छ मलाई। त्यसपछि अर्को कवि हुनुहुन्छ रञ्जना निरौला। उहाँको कविता अलिकति फरक छ। यहाँ आएका कविताहरूमध्येमा 6 जना कविका कविताहरूमध्येमा रञ्जना निरौलाको कविता अलिक फरक मैले पाएँ। र उहाँले निषेधाज्ञाले प्रेमीहरूमा पारेको प्रभाव अनि त्यस पछाडि जस्तो रुखको मनोभाव यस्तो खालको होइन। सहरमा एक्लै रुख छ, त्यो रुखले चाहिँ मान्छेहरू कतातिर गए किन यस्तो भयो भने उसले आफ्नो आत्मालाप गरिरहेछ भने फरक दृष्टिकोणबाट उहाँले त्यो परिवेशलाई हेर्नु भएको छ। त्यो सकारात्मक पक्ष हो। त्यसरी प्रेम, प्रकृति र जीवनलाई काव्यिक अभिव्यक्ति प्रदान चाहिँ उहाँले गर्नुभएको छ। र त्यसमा महिला अनुभूतिको दृष्टिकोणले पनि ती कविताहरू चाहिँ अलिक बढी संवेदनशील छन्। अघि भने एउटै फोरममा बसेर अथवा एउटै समूहमा बसेको कारणले होला यहाँ पनि पर्यावरण विनाशप्रतिका चिन्ता, बाढीबाट हुने विनाशको वर्णन, जस्तै मेलम्चीको आर्तनाद भन्ने कविता छ। अनि कोरोनाले दिने यो कोरोनाबाट हुने त्यो दुःख, आफन्त गुमाउँदाको पीडा होइन, उहाँले एउटा कवितामा वर्णन गर्नुभएको छ। त्यसपछि अर्को कवि हुनुहुन्छ शान्तिमाया गिरी। उहाँका कविताहरूमा कोभिडको परिणाम र त्राससँग सम्बन्धित वर्णन चाहिँ ज्यादा छ।
र अब यस सँगसँगै उहाँले कवितामा महिला र पुरुषका बीचका समानता र महिलाको यो चेतनाको जागरण हुनुपर्छ अथवा महिला चेतना कसरी जागृत भयो भन्ने कुरालाई चाहिँ देखाउनु भएको छ। एउटा कविता छ उहाँको, उद्घोष भन्ने कविता छ। कसरी यो कविताको वक्ता चाहिँ कसरी आफ्नै संसारमा हराइरहेको थियो, कसरी परम्पराले निर्धारण गरिदिएको एउटा सामाजिक भूमिकामा आत्ममुग्ध भएर बसिरहेको थियो र अन्तिममा ऊ कसरी मुक्त भयो, आफ्नो सो अस्तित्व जगाउँदै बाहिर आयो भन्ने कुरा यसले बताउँछ। ठीक त्यसै बेला मौसम बदलियो अचानक, इतिहास रेटेर टोलाएँ म, पीडा देखेर भयभीत भएँ म, वर्तमान देखेर कहालिएँ म। यसरी आफ्नै विगतलाई आफ्नै वर्तमानलाई निहालेर त्यो महिला चेतना जागृत भएको देखाइएको छ। वास्तवमा यो कुनै सिद्धान्तका ठेली पढेर मान्छेहरू त्यसतर्फ आकृष्ट हुने होइन, आफ्नो भोगाइबाटै आफ्नै जीवनबाटै हरेक कुराहरू बुझ्दै सिक्दै जाने हो। त्यो पक्षलाई चाहिँ यो कविताले राम्रोसँग उजागर गरेको छ। त्यसपछि अब अर्को अघि मैले सुरुमा भनेको थिएँ ऋषभदेव घिमिरेका कवितामा चाहिँ अध्यात्म अलिक प्रबल छ भनेको थिएँ। शान्तिमायाकोमा चाहिँ यथार्थ हुँदा हुँदै पनि कतिपय कवितामा आदर्श चेत चाहिँ आदर्शवादी भाव चाहिँ अलिक प्रबल छ, अरूको भन्दा त्यस्तो देखियो होइन। शुभकामना चाहे शान्ति स्थायित्व होस् भन्ने सन्दर्भमा चाहिँ अलिक आदर्श अभिव्यक्तिहरू आएका छन्। त्यसपछि सुमन वर्षाका कविताको विशिष्टता भनेको चाहिँ उहाँमा चाहिँ मृत्युप्रतिको आकर्षण मैले बढी पाएँ। किनभने जसरी ऋषभदेव घिमिरेको कवितामा अध्यात्म आयो त्यसै गरी उहाँको कवितामा चाहिँ मृत्यु आएको छ। यहाँको सुरुको कविता पनि मृत्यु शाश्वत छ, म मरिगएँ भने पनि यसो के नहोस् भन्ने खालको अभिव्यक्ति आउँछ होइन। र यस्तो मृत्युसँगै सम्बन्धित उहाँका 3टा कविताहरू यहाँ छन्। र अब त्यसै गरिकन पर्यावरण विनाशप्रतिको चिन्ता त भइहाल्यो अनि र कतै कतै आदर्शवादी चेत पनि छ। र यो हेर्दाखेरि मैले किनभने हामीलाई सानैदेखि महिलाहरूलाई ज्ञानी गर्नु, यसो गर्नु उसो नगर्नु भनेर सिकाइयो। यहाँ आएको कविताहरूमा तुलनात्मक रूपले महिलाका कविताहरू आदर्शवादी देखिएको त्यो प्रभाव चाहिँ हो कि भन्ने मलाई लाग्छ। र जस्तै अब कतै कतै आदर्शवादी चेत आएको भन्दा पनि पुरै आदर्शवादी चेत आमा शीर्षकको कविता लगभग यहाँ सबैका छन्। र यथार्थ चेतको कविता चाहिँ बाढी शीर्षकको कविता छ। र अब तपाईँहरूले किताब प्रकाशकहरू तपाईँहरूले कतिको ख्याल गर्नुभयो, सुमन वर्षामाथि चाहिँ मलाई आएको किताबमा चाहिँ अन्याय भएको छ। यहाँ प्रिन्ट मिस्टेक भएको छ। 5वटा कविताहरू चाहिँ उहाँका मधु पाठकका कविताहरू आएर सुमन वर्षाको कविताको कोलुममा छन्। त्यसले गर्दाखेरि उहाँका अरू मैले हेरेको सर हेरेको मैले सूक्ष्म रूपले त हेरिनँ मैले, तर त्यस्तो छ मलाई आएकोमा चाहिँ मिलाउन सक्ने सम्भावना भएसम्म सच्याउँदा राम्रो। त्यसपछि सुषमा आचार्य आउँछु। उहाँले चाहिँ प्रेम, प्रकृति, जीवन, मानवीय सम्बन्ध आदिलाई विषयवस्तु बनाउनु भएको छ। र अघि मैले भने जस्तै अलिक आदर्श भाव पनि छ आमा कवितामा, त्यस्तो देखिन्छ। त्यसपछि पर्यावरणप्रतिको चासो त सबै कविहरूले व्यक्त गर्नुभएको छ र निषेधाज्ञाको असरलाई नै उहाँका कविताले पनि देखाएका छन्। अब यसरी 6वटा कविहरूका कविताहरूलाई सरसरी मैले सामान्य रूपमा हेर्दाखेरि समग्रमा विषयवस्तुमा एक हुन्छ। किनभने एउटै फोरममा हामी यो विषयमा लेखौँ भनेर सल्लाह गरेर लेखे जस्तो देखिन्छ। त्यस पछाडि अब त्यो भावनाले अब यिनमा विषय फरक हुने कुरा भएन। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरको अध्यक्ष आदरणीय सन्ध्या पहाडीज्यूलाई हामीलाई अलिकति शुभकामना र मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद।
शुभवर्ष। आजको यस समारोहका सभाध्यक्ष ज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू तथा मञ्च आसीन, मैले सबैको नाम लिन, यो 1 मिनेटको समय भनेको हुनाले महत्त्वपूर्ण व्यक्तित्व मञ्चमा हुनुहुन्छ, त्यस्तै मञ्च तल त्यत्तिकै झनै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। सावित्री म्याडम हुनुहुन्छ। म सबैलाई हार्दिक नमन गर्छु। र आज यो खुसीको क्षण होइन, दुईटा, एउटा चाहिँ कविता सङ्ग्रह, त्यो पनि कोभिडको बेलामा लेखिएको, कोभिडका अनुभूतिहरूलाई यसरी साथीहरू भेला भएर लेख्नुभएछ, कति खुसीको कुरा। र त्यो सङ्ग्रहको लोकार्पण र संस्थाको पनि उद्घाटन अघि सुमनले भनिसक्नुभयो। दुईटा खुसी एकैचोटि जोडिएको छ। र हामी साथीहरू जो हामी सँगै सहकार्यमै छौँ, यो संस्थाभित्र पनि हामी नबसे पनि यो संस्थाभित्रै छौँ हामी, किनभने हाम्रै साथीहरू सबै नै हुनुहुन्छ यसमा। हामी भित्रै, जस्तो हामी अन्तर्राष्ट्रिय साहित्य समाज नेपाल च्याप्टरमा सबै आबद्ध छौँ, एउटा परिवारभित्रका, त्यही परिवारभित्रका साथीहरू यहाँ प्राय हुनुहुन्छ। र त्यसकारण पनि यो संस्था मेरो पनि हो, म यो संस्थामा पनि छु भन्ने मैले महसुस गरेको छु। र सबैलाई आज म शुभकामना भन्छु। निषेधाज्ञाको प्रतिबिम्बहरू पनि यो जुमकै प्रतिबिम्बहरू हो। हामी जुममै कविता वाचन गरेको, एउटा हप्तामा हामीले एउटा शीर्षकमा कविता वाचन गर्थ्यौँ, त्यसैको यो आज प्रतिबिम्ब हो यहाँ। त्यसैले हामीलाई यो जुमले पनि बिजी बनाएकै छ, अलिकति यो कोरोना कहरलाई भुल्ने। नेपाल स्रष्टा समाजका अध्यक्ष आदरणीय विधान आचार्य सरलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। म खालि के मात्रै मैले भन्न चाहेँ भने तितो, टर्रो, पिरो, अमिलो, निनिलो, गुलियो सबै चाहिन्छ। यी खटरस हुन्, सटरस। आज यहाँ यी 6वटा खटरस यहाँ जम्मा भएको छ। यी कुनै तिता छन्, कुनै गुलिया छन्, कुनै अमिला छन्, होइन, कुनै नुनिला छन्। यी सबैको आफ्नो स्वाद रहेछ। यी सबै स्वादहरूको सम्मिश्रणबाट साहित्यिक जीवन उन्नतमय होस्, मेरो हार्दिक शुभकामना। नमस्कार, धन्यवाद। धेरै धेरै धन्यवाद विधान आचार्य सर। अब हाम्रो यो कविता पनि छ निषेधाज्ञाको प्रतिबिम्बहरू। हामी यहाँ कविहरूले कविता लेखेका छौँ, आफ्नो आफ्नो एउटा रचना यो कार्यक्रममा सुनाएर यो कार्यक्रमको माहौल अलिकति रमाइलो पार्ने पनि हामीले, हुन त निषेधाज्ञाका प्रतिबिम्ब भनेको कोरोना, मृत्यु, बाढी पहिरोबाट चाहिँ अलिकति क्षति भएर भएका संवेदनाहरूकै कुरा छ। अब त्यही संवेदनाभित्र पनि केही राम्रा कुराहरू आयो, यो कविताको माध्यमबाट कविता आयो, यसरी एउटा किताब बन्यो। त्यसैले आफ्नो रचना वाचन गरिदिनु हुनका लागि राष्ट्रिय साहित्य प्रतिष्ठानकी सचिव आदरणीय रञ्जना निरौलाज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। निषेधाज्ञामा बसिरहँदाखेरि चाहिँ सबैलाई प्रथम पटक चाहिँ सबैलाई त्यस्तो फिल भयो कि यसरी बन्धनमा हामी बसेका छौँ भनेर। हामीलाई मात्रै भएन होला त, रत्न पार्कमा उभिएको रुखलाई पनि त्यस्तै भयो होला। त्यसले पनि त सोच्यो होला, यत्रो भिडभाडमा हिँड्ने मान्छेहरू कहाँ गयो भनेर त रुखले पनि सोच्यो होला भनेर मैले एउटा रुखको मनोवाद भनेर, रुख भएर मैले के सोच्यो होला त, त्यसले भने एउटा कविता लेखेको छु, रुखको मनोवाद भन्ने, त्यही सुनाउँछु। ऋतुहरूका स्वभावमा परिपक्व भई पहिलेका पात झार्दै र पाउलिँदै सडकको पेटीमा उभिएको वर्षौँ भएछ। ऋतुहरूका स्वभावमा परिपक्व भई पहेलीका पात झार्दै र पाउलिँदै सडकको पेटीमा उभिएको वर्षौँ भएछ। पात पात बढेर कहिले धररा कहिले घण्टाघरलाई हेरिरहेको वर्षौँ भएछ। सहरको शोभा बनेको वर्षौँ भएछ। सडकको पेटीमा उभिएको म एउटा रुख। आज अकस्मातको यो शून्यतासँग छक्क पर्छु। आज अकस्मातको यो शून्यतासँग छक्क पर्छु। आश्चर्यले आफैसँग प्रश्न गर्छु, ती खस्रा धुवा बोकेका गाडीहरू कता गए? ती आक्षेप जस्ता धमिला आवाजहरू कता गए? नदी भेलबाडी जस्तै ठेलमठेल गरिरहने ती मान्छेहरू कता गए? कस्तो बिरानी, कसले खाली गरेर किन सुनसान बनायो यी सडकहरू? किन कसले छानेर स्वच्छ बनायो हावा? कसले धोयो मौसमलाई? किन टल्केर मुस्कुराएको छ हिमाल? पर पर देखिने पहाडहरूमा कसले पोत्यो हरियो रङ? किन एक्लो जस्तो भएको छु म? किन टल्किएको छ मेरो शरीर? सहरको शोभा बनेर सडक पेटमा उभिएको एउटा मरु अकस्मातको शून्यतासँग छक्क पर्छु। संशय र सोचले विचलित छु। कोलाहलमा पिल्सिरहेको म किन शान्तिसँग डराइरहेको छु?
धुवाँले तुवारो लागेपछि निस्सासिने सहरलाई, जनसङ्ख्याको सूची बढेपछि सहरिया हुने रहरलाई मान्छेले ढुङ्गा र बालुवाले सहर बनायो। त्यही सहरमा आधुनिक बन्दै रहर सजायो र उठायो भरैभरको सम्पदा। त्यही सम्पदाहरूका यन्त्रणाका तापमा मैले राम्ररी फेर्न पाइन सास, सजिलो गरी मैलाउन पाइन जरा, मौलाउन पाइन जरा। कार्बन बनेको मेरो शरीरले दिनु थियो अक्सिजन, बचाउन सहरका सम्राटहरूको साथ उभिएकै छु वर्षौँदेखि हेरेर भिडको तमास। आज अचानक यो शून्यतासँग छक्क पर्छु। फाटफुट पुलिस, फाटफुट जनावर र एम्बुलेन्स सिवाय छैन भिडभाड, अशान्त हल्ला र नारा जुलुस, अनसन, आक्रोश, विद्रोह, गाली लिएर हिँड्ने हुल। खै कहाँ गए होलान् मलाई कार्बन बनाउने ती मान्छेहरू? कसले थुनेर राख्यो होला भिडको अस्तित्व? ती भिड, त्यो व्यस्तता, त्यो घुइँचो कहाँ पुगे, कता बिलाए? यो संसार मानवरिक्त हुन लागेको त अचम्म परेको छु। सडक पेटीमा उभिएको पुरानो मरु, आफैलाई सोध्छु, आफै सन्देह गर्छु। कस्तो लाटो शून्यता बोकेका हरपल, कहिल्यै फर्कन्छ त्यो भिड। त्यो शून्यता राम्रो लागेको छैन मलाई, यो लाटो र बहिरो समय मन परेको छैन मलाई। मानिसको भिड हेरी हेरी हरिया बनेका मेरा आँखा मानिस नै खोजिरहन्छन् म मानव सभ्यतालाई प्रेम गर्छु र निस्ताएको छु मानिस बिना। ए मानिस न्यास्रो लागेको छ मलाई, पर्खिरहेको छु म तिम्रो भिडलाई, साँचिरहेको छु शुद्ध अक्सिजन, पठाइरहेको छु स्वच्छ हावा। आऊ फेरि बनाऊ व्यस्त सहर, भलै कसिङ्गले ढाक मेरा आँखा, भलै प्रदूषण भर मेरा नाकमा। म मानिसलाई प्रेम गर्छु र बोलाइरहेको छु सडक पेटीमा वर्षौँदेखि उभिएको म एउटा रूप, पर्खिरहेछु मानिसको आवागमन, नियासिँदै एक्लै लेखेर एक्लोपनको यो दस्तावेज। धन्यवाद। अब शुभेच्छाकै पालो रहेको छ। लौकता समाजका अध्यक्ष आदरणीय श्री ओम रोदन श्रेष्ठज्यूलाई आफ्नो शुभेच्छा राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। भर्खर यसो लेखक कवि चिन्दै भेट्दै खोज्दै हिँड्थेँ म। त्यतिखेर लेखक कविलाई भेट्न पनि गाह्रो हुन्थ्यो। के दिमागमा आयो र 7 जना कविको 7-7वटा कविता राखेर 7 जनालाई भूमिका लेखाउन हिँडेँ। चिन्थिनँ कोही पनि, माधव भिमले पनि चिन्थिनँ, मोहन पाइला पनि चिन्थिनँ, रमेश विकेट पनि चिन्थिनँ, बाण्डागिरी पनि चिन्थिनँ। जाँदै परिचय गर्दै सम्पादन मैले नै गरेँ। जाँदै सबैलाई नमस्ते भन्दै म यस्तो हुँ, रहर गरेको छु भनेर सिद्धिचरण कहाँ पुगेँ, लेखित कहाँ पुगेँ, बाण्डागिरी कहाँ पुगेँ, सबै ठाउँमा पुगेँ। त्यसले चाहिँ नि अग्रजहरूसँग नजिकिन मलाई धेरै सजिलो भयो। सिद्धिचरणका मैले धेरै घन्टा बिताएको छु, केदारमान व्यतीतका धेरै घन्टा बिताएको छु। छोटो 4 इन्ची जतिको भूमिका शुभकामना लिनको लागि त्यो एउटा उद्वेग रहेछ। त्यो 7 जनामा अहिले अब छापियो 46 सालको आन्दोलनपछि। त्यतिखेरको हामी 2 जना मात्रै होला त्यो त्यति बेला कविता, जुन मुरार कविता लेख्ने, राम्रा कविता लेख्नेहरू सबै थन्किनु। म चाहिँ नि थन्किन सकिनँ, हिँडाइ छु। भन्न खोजेको एउटै कुरा मात्र, त्यो संयुक्त निकाल्ने भनेको एउटा यात्राको प्रारम्भ हो। सधैँ सबैजनासँगै हिँड्न सकिँदैन। म चाहन्छु तपाईँहरूको यो यात्रा सामूहिक सँगसँगै निरन्तर भइरहोस्। धेरै शुभकामना। हार्दिक आभार प्रकट गर्छु दाजुलाई। अब शुभकामना मन्तव्यकै लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय सदस्य डाक्टर रेणुका सोलुज्यूलाई आफ्नो छोटकरीमा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक निवेदन गर्छु। निषेधाज्ञाका प्रतिबिम्बहरू जो यहाँ आज विमोचन भयो, यो कृति सबै पाठकको मनमा बस्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र कृतिका बारेमा हामीले सुनिसकेका छौँ र अझै अध्ययन पनि गर्नेछौँ। र यो जो प्रतिष्ठान पनि आज नै यो चाहिँ उद्घाटन हुँदैछ, यो प्रतिष्ठानमा पनि अघिल्का वक्ताज्यूहरूले भने जस्तै गरेर सबैको मन यसै गरी मिल्दै रहोस्, नफुटोस्, टुटेर गइराखोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हार्दिक आभार, धेरै धन्यवाद। अब आफ्नो रचना वाचन गरिदिनु हुनका लागि राष्ट्रिका साहित्य प्रतिष्ठानका महासचिव मधु पाठकज्यूलाई म हार्दिक निवेदन गर्छु। यो बेलुची
ले सम्झेर लेखेको एउटा कविता। मेलम्चीमा बाढी आइसकेपछि त्यहाँ पुगिएको थियो। यहाँको विभत्स रूप त आफ्नो ठाउँमा छँदै थियो। त्यो मानव चित्कार हेर्दाखेरि साह्रै दिक्क लागेको थियो। त्यसलाई सम्झेर कविता लेख्न सकिन्छ कि भनेर प्रयास गरेको थिएँ। यहाँले यहाँतिर सम्झिनुहुन्छ। वर्षा र बाढी, चारैतिर विनाशको ताण्डव, सोहोरेर जीवनको गति, चढेर पिठ्यौमा मृत्यु, देख्दैछु आँखै अगाडि बग्दै गरेको आफ्नै हराउँदै गरेका आफ्ना बग्दैछन् घरको छतमा सुकाएका असङ्ख्य मेरा सपना, बग्दैछन् घरको छतमा सुकाएका असङ्ख्य मेरा सपनाहरू। उफानमा छ नदी, माथि पहाडमा कतै हाम्रै विध्वंसी हातले फोरेको हुनुपर्छ बादलमाथिको जलादीको भाँडो। मुस्किल छ सम्हालिन नदीको यो रौद्र रूप, सहनु अनि आफै नरहनु कस्तो व्यवस्था हो थाहा छ मलाई। मृत्युले केही क्षणमा निल्नेछ मलाई र मेरा पुरो सपनासँगै। धेरै नजिक आइपुगेको छ खतरा, स्वीकार्नु देहको धर्म हो। गहिरो अँध्यारोमा कतै मलाई छोएर बग्दैछ कोही, सायद त्यो लास बगेको हुनुपर्छ, तातै छ उसको शरीर। ओहो, वर्षा बाढी भएर, बाढी मृत्यु भएर सोर्दैछ जीवनलाई, निल्दैछ गाउँ, चुइट्याउँदैछ पहाड। स्वीकार्नुभन्दा अर्को विकल्प नरहेको त्यो पलमा सायद मर्दैछु म पनि। मेरो लास बग्ने छ नदीको भेलसँगै, निर्मल हुँदैन कुनै पनि बाढी, सधैँ बगाउँछ जीवनका सपना, उजाड्छ बस्ती र बिगार्छ संरचना। त्यसैले बाढी भयङ्कर र डरलाग्दो हुन्छ, विभत्स मृत्यु जस्तै हामी त्यही विध्वंसताको अङ्कमालमा छौँ, वर्षा र बाढीको अन्यायमा छौँ। धेरै धेरै धन्यवाद। यहाँले आफ्नो कविता वाचन गरिसक्नु भएको छ। अब भने फेरि म शुभकामना मन्तव्य नै जोड्न चाहन्छु। साहित्यिक पत्रकार सङ्घका अध्यक्ष तथा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका निवर्तमान अध्यक्ष आदरणीय दाजु राधेश्याम ढकालीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक निवेदन गर्छु। सर्वप्रथम त राष्ट्रियका साहित्य प्रतिष्ठान स्थापना भएकोमा म हार्दिक शुभकामना व्यक्त गर्छु र यसको सफलताको लागि पनि कामना गर्छु, एकताको लागि पनि कामना गर्छु, सक्रियताको लागि पनि कामना गर्छु। र पहिलो हुने बिरुवाको चिलो पात भन्छ, पहिलो यसको स्थापनाको यो कार्यक्रममै यति राम्रो सुन्दर कृति, निश्चयताका प्रतिबिम्बहरू जुन आएको छ। कोरोना कहरमा हामीले पनि समय बितायौँ, तर जुन समयलाई एउटा अनुभूति गरेर 6 जना कविहरूले जसरी यहाँ लेख्नु भएको छ त्यसको लागि पनि म बधाई ज्ञापन गर्छु। र खास गरेर 4 जना त राम्ररी कविका रूपमा चिनिएका कविहरू हुनुहुन्छ र 5औं नम्बरमा चाहिँ समालोचनाको क्षेत्रमा चिनिएका डाक्टर शान्ति माया गिरी मलाई लाग्छ कविको रूपमा अहिले चिनिँदै हुनुहुन्छ। त्यस्तै पत्रकारिताको क्षेत्रमा हामीले धेरै चिनेका थियौँ। मधु पाठकले जसरी आफ्नो एफएम मार्फत हामीलाई बोलाएर जहिले पनि अन्तर्वार्ता लिने, हाम्रो रचनाहरू वाचन गरिदिने, पत्रकारिता क्षेत्रमा उहाँको जुन सक्रियता थियो आज उहाँको कविको रूपमा स्थापित हुनुभयो। म यहाँहरू दुवैजनालाई पनि कविको रूपमा बधाई ज्ञापन गर्छु। र 6 जना कविहरूको अघि बिन्दुज्यूले भने जस्तै र विधान आचार्यले भने जस्तै जीवन बाँच्नलाई 6वटा चिज अनिवार्य चाहिन्छ अरे भनेर जीवनले जुन भन्यो, गुलियो, पिरो, अमिलो, नुनिलो, टर्रो, हामी सबै चिज खान्छौँ, टर्रो खाँदैन रहेछौँ क्या। यो 6 चिज खाने भने हामी रोगी हुने रहेछौँ, तर टर्रो बहुत कम खाँदो रहेछौँ। त्यसले गर्दा एउटा चिज अभाव भएपछि हाम्रो शरीरमा चाहिँ अनेकौँ प्रतिक्रिया हुन्छ र हामी बिरामी हुन्छौँ। त्यस कारणले मलाई लाग्छ यो 6वटै चिज यहाँ पुगेको छ। फेरि पनि बधाई ज्ञापन गर्छु र सक्रियताको लागि फेरि पनि शुभकामना व्यक्त गर्छु। अब रचना वाचन गरिदिनु हुनका लागि राष्ट्रियका साहित्य प्रतिष्ठानका उपाध्यक्ष आदरणीय डाक्टर शान्ति माया गिरीलाई हार्दिक अनुरोध गर्छु। यसो समालोचना गरिरहँदा यस्तो हुनुपर्छ भनेर अरूकोमा भन्न जति सजिलो छ, वास्तवमा भन्ने र गर्ने काम भनेको फरकै हो। यस्तो स्वादको हुनुपर्छ, यस्तो स्वादको पकाउनु भन्न सजिलो छ, तर त्यस पकाउनको लागि के कति मिलाउनुपर्छ भन्ने कुरा छ। अभ्यासले नै हुने हो, गरेरै हुने हो भन्ने कुरा यो आफैले पनि मैले लेखेपछि अनुभव गरेको हो। हाम्रो बिन्दु म्यामले अनुभव आएको छ, अनुभूतिलाई अझै खेलाउनुपर्छ, अझै कलात्मक ढङ्गमा ल्याउनुपर्छ भनेर मैले तपाईँको सुझाव ससम्मान मैले मनन गरेको छु। यसमा यो कविता साधनाको मार्ग चाहिँ मैले त्याग्ने छैन भनेर
प्रतिबद्धता गरियो भने यसमा सुधार होला होइन। मैले एउटा दुइटै कवितामा कवि हो भनेर भन्नु त्यो पनि ठिक हुन्छ नि, यो मेरो आफ्नो सन्दर्भमा। र मैले यसमध्येको एउटा डर शीर्षकको कविता वाचन गर्छु। विश्वभर दूषित साम्राज्य फिजाउने प्रयासले मानव जीवनका गन्तव्यहरू अवरुद्ध पार्दै घरभित्रै साँघुरो चौघेरामा सीमित गरेर जगतलाई हरेक मनको दैलोमा त्रास ढकाएर रङ्गी चङ्गी जिजी विषामाथि धावा बोल्दै दुस्साहसको चक्रपथमा कतिन्जेल परिक्रमा गरिरहन्छौ तिमी बनेर भुस्वा। न बोल्छौ न मिठो वचन, न बोकेका छौ अस्त्र शस्त्र, न देखिन्छौ आँखाले, न त छ तिम्रो अजनको शरीर, तर पनि तिम्रो अदृश्य शक्तिदेखि थर्कमान छ मन मुटु र मस्तिष्क। समय र संवेदनाको उकुस मुकुसमा गुटमुट्याउँदै कति दिन छौ भएर त्रास। तिमीले नभेटाएको कसलाई छैन र तिमी नपुगेको कहाँ छैनौ र बेफिक्री आफन्त र हितैषीसँग भेट्न नदिने तिम्रो बेइमानी चालप्रति मेरो घोर आपत्ति र खेद छ। अचेल आफ्नै अङ्गले आफैलाई छोइन्छ कि भनी डराउँछु म। आफ्नै हातले छोएको खान सशङ्कित छ आफ्नै जिब्रो, औँलाहरू ओठसम्म पुगेर डराउँछ लतपति न बसेको आसनमा बस्न डराउँछ थकाइ। ढोका झ्याल चुकुन र धाराका टाउकाहरूलाई छुन डराउँछन् मेरा हात। लाग्छ मौका कुरेर मलाई नै ढुकिरहेको छ डर र त्रासको भयावह। डर आफैमा पनि छ आजकल, सबैसँग डर छ। कलिला बालबालिकामा डर छ, युवा प्रौढ र मृत्युमा पनि छ डरको अवशेष। गुजाराका लागि विदेशीका युवामा डर छ, हातमुख जोड्न लाइनमा राहत पुगेका निरीह अनुहारमा डर छ। खान नपाई भोकै परेका नागरिकमा डर छ, अनेकौं अभाव र रोगका उपचार नपाई मृत्युवरण गरेका लासमा डर छ। सूचना प्रवाह गर्ने सञ्जालहरूमा डर छ, सही र गल्ती नचिन्ने अबुझ भेडो जमातसँग डर छ। संघारमै उभिएको सङ्कट टार्ने साहसभित्र पनि पालेर डरै डर समाधानको आँखाले डरै डरको बीचमा पनि म देखिरहेछु आशाको मिठो सपना। धेरै धेरै धन्यवाद डाक्टर शान्तिमाया गिरी। अब आज हाम्रो समीक्षकज्यूलाई अलिकति हतार परेकोले गर्दाखेरि हामी उहाँलाई यो सम्मान दिएर बिदाई गर्दैछौँ। यो सम्मान दिदिनु हुनका लागि हाम्रा आदरणीय प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। डाक्टर बिन्दु म्यामलाई सम्मान दिदिनु हुनका लागि पनि हार्दिक निवेदन गर्छु। वरिष्ठ कवि सर्जक तथा साहित्यकार अशेष मल्ल दाईलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक निवेदन गर्छु। कविता चाहिँ लेखिँदैन, त्यो आफै आउँछ। कविता आँसु चाहिँ उस्तै लाग्छ। आँसु झाँच्छु भनेर कहाँ झर्छ र कविता लेख्छु भनेर कहाँ लेखिन्छ र वास्तवमा। अनि कविताको परिभाषा जतिसुकै हामीले स्कुल कलेजमा पढायौँ, कविताको परिभाषा एकै लाइनमा भन्नुपर्दा छुयो भने कविता हो, छैन भने कविता होइन बस। अनि एक्टिङको क्लास लिँदाखेरि मलाई कलाकार भाइ बहिनीले सोध्छन्, अनि म चाहिँ यो जन्मजात लिएर आउनुपर्छ एक्टिङ भने के हामीले चाहिँ एक्टिङ गर्न नपाउने त भन्दाखेरि म भन्छु जहिले पनि एक्टिङ दुई प्रकारको हुन्छ, एउटा क्रिएटिभ एक्टिङ, एउटा टेक्निकल एक्टिङ। क्रिएटिभ एक्टिङ भनेको आफै जन्मेर सानो 2 वर्षको केटाकेटीले पनि एक्टिङ गर्छ नि, त्यो आफै सोनु बहिनीको छोरी क्रिएटिभ एक्टर हो आफूले। उहाँको छोरी पनि एकदम यस्तै एक्टिङमा एउटा अब भविष्यमा आउँदै गरेको एउटा एक्टर चाहिँ क्रिएटिभ एक्टिङ आफै जन्मजात निक्लेको। अनि यस्तो नहुनेलाई चाहिँ अभ्यासले पनि गर्न सकिन्छ भने त्यो अभ्यास गराइन्छ, जसलाई टेक्निकल प्राविधिक रूपमा पनि एक्टिङ गर्न सकिन्छ। आँसु पनि आफै नझरे सिनेमामा सुटिङ गर्दाखेरि ग्लिसरिन राखेर पनि झार्न सकिन्छ। अनि यो कविता पनि त्यस्तै 2 प्रकारको, एउटा क्रिएटिभ र टेक्निकल हुँदो रहेछ। त्यो क्रिएटिभ आफै थाहा हुन्छ। हामीले 30 को दशकमा कविता लेख्न सुरु गरिरहेका थियौँ। हाम्रो अगाडि 2टा पहाड, एउटा मोहन कोइराला, अर्को भुपी शेरचन। अनि हामीलाई भुपी शेरचन मन पऱ्यो, भुपी शेरचन कविताले छोयो, उहाँलाई पछ्याउँदै लेख्न सुरु गऱ्यौँ 30 का दशकमा। भुपी शेरचनको कविता मासमा पुग्यो। त्यसपछि कविताको वास्तवमा परीक्षण हुनै पाएको थिएन।
हाम्रो कविता के साँच्चै राम्रो हो त समालोचनले भनिदिएपछि मात्रै राम्रो हो? परीक्षण कहाँ भयो भन्दा 36 सालमा हामीले जब सडक कविता क्रान्ति गरेर सडकमा देशैभरिमा गयौँ अनि बल्ल परीक्षण भयो हाम्रो कविता हो कि होइन। तालीको गडगडाट होइन, कुनै कविताले छोयो ताली बज्छ छोएन बज्दैन, छोएन भने चाहिँ कविता होइन बस। अनि यो कुरोलाई किन अङ्गीकार गर्नुपर्छ भने मलाई के लाग्छ भने हाम्रो किताब नछापिनु ज्यालसम्म हाम्रो छापेपछि हाम्रो होइन होइन। यस्तो नहोस् कि त्यो किताब पढेर अर्को पहिलोपटक किताब पढ्नेले कविता त यस्तो हुँदो रहेछ भनेर फुत्त फालेर दोस्रो कविता पढ्दै नपढ्ने स्थिति हामी नै सिर्जना गरिरहेका छौँ र त्यो चाहिँ एकदम खतरनाक छ। किनभने किन यो भन्यो भने हाम्रो कविता किन मासमा जान सकिरहेको छैन त? किन कोठामा मात्रै सीमित हुनु त आर्ट भनेको एउटा मास र क्लासमा विभक्त हुन्छ र यो साहित्य भनेको जहिले पनि क्लास हुन्छ तर होइन। जस्तो आर्ट फिल्म र कमर्सियल फिल्म भन्दाखेरि आर्ट फिल्मलाई यो छुट्याइयो तर कुनै आर्ट फिल्म पनि एकदमै मासमा जान सक्छ र हाम्रो कविता पनि कमसेकम एउटा दुईवटा त जानुपर्ने नि। भूविसर्जनपछि सडक कवितापछि किन मासमा जान सकिरहेको छैन? अस्ति मुक्तकको एउटा जुम मिटिङ भएको थियो जुनको हुकुममा, त्यसमा मैले पनि त्यही भने हाम्रो मुक्तकहरू पहिला त मुक्तक त कण्ठ सारा स्टुडेन्टहरू विद्यार्थीले कण्ठै पढ्थे। आज मुक्तक किन किताबमा सीमित छ? किन त्यो मुखमा किन मानिसको हृदयमा पुग्न सकेको छैन? त्यसको जिम्मेवारी पाठक होइन हामी नै हौँ। र अघि बिन्दु मैले राम्रो कस्तो राम्रोसँग भनेर गइन् भने केरा जस्तो पाक्नुपर्छ होइन। हामी हतार गर्छौँ, त्यो हतार नगरिकन पकाउने प्रयत्न गऱ्यो भने र त्यसलाई चाहिँ यो अब मासमा जान लायक छ भनेपछि मात्रै मासमा जानुपर्छ। यसमा के छ मलाई थाहा छैन तर यो चाहिँ हामी यो आज किनभने यो अब हामीले बुझेनौँ भने हाम्रो साहित्य अब ओह्रालो झर्दै जान्छ। हामी ठान्छौँ कि गजल चाहिँ गजलको विकास भयो जस्तो लाग्दैन मलाई। अब जो पनि गजल लेख्ने जब इटरीमा एउटा गजलको कार्यक्रम थियो कृष्ण बराल जुन म गएको थिएँ 11 बजेदेखि राति 6-7 बजीसम्म गजल। लास्टमा त त्यो गजल भन्ने मात्रै बाँकी रह्यो त्यहाँ एउटा त्यो। अहिले पनि एउटा साहित्यकार बाहेक अर्को आयो भने अर्कोबाट त्यहाँ आउँदैन। त्यो लामो हुन्छ नि के बोल्छन् तिनीहरू भन्छन् किन यसलाई छोटो भन्ने त हामीले त्यो कुनै गर्नु सकेको छैन। योको सुरुवात चाहिँ हामीले गर्नुपर्छ। राष्ट्रिकाले यो सुरुवात गर्नु अब के भन्दा सेवा दिनु होला। मैले चाहिँ ल धन्यवाद। हार्दिक धन्यवाद आशिष मल्लज्यू, यहाँले आफ्नो सारगर्मी कुराहरू राखिदिनु भयो, शुभेच्छा दिनुभयो। राष्ट्रिकाबाट चाहिँ अब राम्रा कविताहरू आउन्, राम्रा कृतिहरू आउन् भनेर शुभकामना दिनुभयो। धेरै धेरै धन्यवाद। अब भने अलिकति हामी कार्यक्रममा हाम्रो यो निषेधाज्ञाको प्रतिबिम्बहरू संयुक्त यो कविता प्रकाशन गर्न सहयोग गर्नुभएको छ, जुन हामीलाई यहाँनिर यो कविता सङ्ग्रह निकाल्नका लागि हौसला प्रदान गर्नुभएको छ। हामी पनि मोटिभेटेड भयौँ। किन भन्दाखेरि यो एउटा आर्थिक पाटो पनि एउटा महत्त्वपूर्ण र सबल पक्ष हुँदो रहेछ। त्यो आर्थिक पाटो चाहिँ ल म हेरिदिन्छु भन्ने एकजना मनकारी व्यक्तित्व यो हामीले साहित्य यो राष्ट्रिय प्रतिष्ठानकै सदस्य हुनुहुन्छ, उहाँले भनिदिनु भएपछि हामी थप हौसिएका हौँ। आज हामी उहाँलाई पनि अलिकति यहाँ सम्मान गर्दैछौँ। ढकालज्यूलाई अगाडि आउनु भई हाम्रो प्रमुख अतिथिज्यूलाई उहाँलाई खादा दसल्ला उडाएर सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मनको पुकार भन्ने कविता यो चाहिँ सबैसँग किताब पनि हुनसक्छ। 152 पेज नम्बरमा छ। म यही कविता वाचन गर्छु। प्रिय चन्द्रमाले उज्यालो पारेको धरतीको अनुपम सुन्दरताको बखान, मोती जस्तै टल्किएको पानीमा माछाहरूले गरेको प्रेमको अद्भुत ध्वनि, अन्धकारको आधिपत्यमा दखल पुगेपछि टुहु टुहु गर्दै उल्लुले चन्द्रमासँग गरेको गुनासो, प्रेमिल आत्माहरूले वियोगमा निकालेका असन्तुष्टि र आवेगका चित्कारहरू सुन्न आऊ प्रिय बार्दलीमा। तिमी हेर त्यहाँबाट, म हेर्छु यहाँबाट,
तिमी हेर त्यहाँबाट म हेर्छु यहाँबाट कति खुलेको छ आकाश धरतीलाई देखेर कति हाँसेको छ धरती आकाशलाई हेरेर भत्काइदेऊ अब शङ्काका बारहरू बर्लिनको भित्ता जस्तै छेक्न नसकोस् तिमीले देख्ने दूरको त्यो क्षितिज पल्टाएर खुला आकाशका पानाहरू आकाश धरतीलाई एकोरो हेरेर प्रेम गर्छ सबै सम्बन्धहरू भन्दा फरक छ त्यो प्रेम सबै आफन्तहरू भन्दा नजिक छ त्यो प्रेम सम्बन्धको एक अलौकिक शक्ति र साधनाको मिलन बिन्दु हो त्यो जोडेर मनसँग जीवन एक प्रेमीले गरेको पुकार सुन्न निसङ्कोच आओ प्रिय बार्दलीमा तोडिदेऊ तिमी भित्रको सन्नाटाको जन्जिर फूल फुलाउ मिलनको वियोगले भट्किएको मस्तिष्कमा विस्फोट गराउ कुण्ठाहरू चाहनाको स्वागत द्वारमा मनाउँ स्वतन्त्रता दिवस आडम्बरमा पिल्सिएका मलामी इच्छाहरूले तोडिदेऊ वर्षाले जस्तै नियम र परिधि भित्रको मुकुस्त र कोरिदेऊ मनभरि प्रेमका इन्द्रधनुषी रङले हरेक सम्बन्ध भन्दा माथिको मायाको आकार देखाइदेऊ खुलेको एउटा आध्यात्मिक प्रेमको स्वरूप अनुभूतिमा आकार लिने प्रेमको त्यो रूप जहाँ न रोक्छ कोरोना भाइरसहरूले न छेक्न सक्छ भौतिक दूरीको बन्देजले न हुन्छ निषेधाज्ञाको उल्लङ्घन आऊ प्रिय चन्द्रमाले उज्यालो पारेको बार्दलीमा तिमी अनुभूति गर त्यहाँबाट म आह्वान गर्छु यहाँबाट सीमा र बन्धनहरूले नछोड्ने प्रेम मूल्य र मान्यताहरूले नरोक्ने प्रेम अब भने हामी कार्यक्रमको अन्तिम क्षणतिर आइपुगेका छौँ। आज हाम्रा प्रमुख अतिथि हुनुहुन्छ एकदमै रौस्य व्यक्तित्व हुनुहुन्छ। हामी त लन्डनसम्मको यात्रा पनि सँगसँगै गरेका थियौँ। विद्वान व्यक्तित्व त्यसपछि संस्कृतिविद उहाँसँग बोल्नै पर्यो त 3-4 घण्टा उहाँको प्रवचन राम्ररी सुन्यौँ भने पनि हामी समय कटेको पत्तै पाउँदैनौँ। तर पनि आज म थोरै माफी माग्दै छोटकरीमा आफ्ना कुराहरू राखिदिनु हुनका लागि आदरणीय प्रमुख अतिथिज्यू डाक्टर जगमान गुरुङज्यूलाई म कविता नजान्ने रुखो मन भएको बुढोलाई बोलाउनु भयो। म त गाउँघरतिरको उहिलेको पिँढीमा गुद्रे ओछ्याएर बस्ने उहिलेको गएको कुरा गर्ने व्यक्ति हो नि। कविताको कुरो म केही पनि जान्दिनँ। कविता नजान्ने मान्छेको मन रुखो हुन्छ। तर अब यसको शीर्षक हेर्दाखेरि निषेधाज्ञाका प्रतिबिम्बहरू, यो कविता सङ्ग्रहको शीर्षक हेर्दै मेरो मन झस्क्यो। निषेधाज्ञा, लकडाउन, कर्फ्यू कस्तो उराट लाग्दो। यो अवस्थामा सानो मन भएकाहरू कतिले देहत्याग गरे, कतिको मगज खलबल्यो, आज सन्चो भएको छैन। कतिले आफ्नो पुर्ख्यौली सम्पत्ति बेचेर खानु पर्यो। आज 3 दिन अगाडि हो मेरो एकजना साथी मनी कलेक्टर, उसले के भन्यो भन्दाखेरि हनुमान ढोका मुरु गणेश नेरको पार्टीमा एकजना नेवार बुढा आयो अरे। पृथ्वीनारायण शाहको चाहिँ मुद्रा 10वटा लिएर आयो। मैले खानै पाइनँ। चामल लिएको ठाउँबाट मलाई चामल उधारो दिएन, बेच्न आयो। कति हो त बा पैसा भने 1 लाख। 1,50,000 लैछ हुन्छ। एक मोहरको चाहिँ 5,000 50,000मा यसरी बेचेर खायो। 3 दिन हो त्यो घटना सुनायो मलाई। यसरी पनि खायो। तर कोही अब श्रीमान श्रीमती बसेका छ, के गर्ने? सिरियल हेरेको छ मिठो मिठो, त्यतिकैमा जीवन बित्यो। कुनै लुकी चोरी साथीहरू आएको छ, मोमो पकाएर खानु पऱ्यो, तास फेक्न पऱ्यो। मोमो पचाउनलाई चाहिँ अब रसादी खानु पऱ्यो। अब माइल्ड खालको ड्रिङ्क्स पिउँदा यो हटले छैन, फेरि हट ड्रिङ्क्स माग्छ। हट ड्रिङ्क्स मागेपछि के हुन्छ ड्रिङ्क एन्ड डान्स हुन्छ। तर यो निषेधाज्ञामा चाहिँ नै यस्तो कविता प्रस्फुटित भयो। र अब अहिले के भन्छन् भन्दाखेरि यो काममा चाहिँ नि यो संविधानको यति धारा आकर्षित हुन्छ, यति दफा उपदफा आकर्षित हुन्छ भन्छन्। यो कविताको शीर्षकले काव्यशास्त्रको एउटा श्लोकलाई आकर्षित गराएको छ।
काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम व्यसनेन मूर्खानां निद्रया कलहेन वा। धीमताम भनेको विद्वानहरूको समय कसरी जान्छ त? काव्यशास्त्र विनोदेन, काव्यशास्त्र पढेर अनि उनीहरू मनोरञ्जन गर्छन्। पढेर मात्रै होइन, लेखेर मनोरञ्जन गर्छन्। मूर्खहरू व्यसनबाट, अघि मैले भने ड्रिङ्क्स एन्ड डान्स, निद्रया कलहेन वा, कि निदाउँछ कि कल गर्छ। अहिले त कल गरेर बाटोमा जानै पर्दैन, फेसबुकमा एउटाले के भन्यो, एउटाले के भन्यो, भटाइमा बसेर कल झगडा हुन्छ। तर यस्तोमा समयको सदुपयोग र समयको सदुपयोग महिलाहरूको धेरै वर्चस्व छ। यो समाज के हो भने अहिले जसले जे भने महिलालाई पुरुषले खिचेर राखेको समाज हो यो पक्का। जस्तो मैले कसैको निन्दा गरेको होइन, उपनिषदहरूमध्ये बृहदारण्यक उपनिषद सबभन्दा ठुलो कहाँ लेखियो? त्यो सिन्धुलीको कमला खोजमा लेखेको, याज्ञवल्क्यले लेखेको। जनकपुरमा मिथिलामा विदेहा थिए राजा जनक, उसले चाहिँ त्यहाँ त वेदान्त दर्शनको ब्रह्म विद्याको अनि त्यहाँ वाद विवाद गरे। जसले जित्यो 10,000 गाई, त्यो गाई पनि चाहिँ सिङमा सुनले बाँधे पुरस्कार। याज्ञवल्क्य गए यहाँबाट सद्धा उहाँ चाहिँ वाद विवाद भएकै छैन, आफ्नो चेलालाई आएको है हाम्रो गोठाला लगाएर बाँध भन्नु। जनक चाहिँ निरीह भयो, वाद विवाद भएकै छैन किन लाने भन्न सकेन। त्यतिखेर त्यहाँ अष्टावक्र आए, सबै गल्ल हाँसे। अष्टावक्रले के भन्यो, म त विद्वत सभामा आएको भनेको त अब यो चाहिँ सार्कीहरूको समूहको आएको, सालाको परीक्षा गर्ने त सार्की हो। एउटा सेटाएर हान्थ्यो त्यो विद्वत सभालाई। कसैले याज्ञवल्क्यसँग प्रश्न गर्न सकेन। एउटा गार्गी जुरुक्क उठेर याज्ञवल्क्यसँग प्रश्न गर्ने आँट गर्यो। यो अखिल विश्व ब्रह्माण्ड केमा अडिएको छ? सत्यमा अडिएको छ। अब अर्को प्रश्न नगर्लास् तेरो टाउको फुट्ला। ब्रह्मवादी याज्ञवल्क्यले गार्गीलाई अर्को प्रश्न गरिस् भने तेरो टाउको फुट्छ। त्यो त ब्रह्मवादी थियो। त्यस्तो हाइकमवादी समाज हो, पुरुषले थिचेर राखेको। तर अब अहिले त्यस्तो अवस्था छैन। तर काव्य सृजना पुरुषले पनि गर्छन्, महिलाले पनि गर्छन्। तर पुरुषको मन त रुखो हुन्छ, मेरो जस्तै रुख। र महिलाहरूको काव्य सृजना बडो मधुर हुन्छ, सरल हुन्छ, सरस हुन्छ। पुरुषलाई दुईटा कुराको अनुभव हुँदैन जिन्दगीमा कहिले पनि। परिश्रम कस्तो कडा हुन्छ, परिश्रम सफल भएपछि कस्तो आनन्द हुन्छ, त्यो अनुभव महिलाले गरेको हुन्छ। प्रसव वेदना भयो, कस्तो दुःख, प्रसव वेदना, प्रसवपछि छोरा जन्म्यो छोरी जन्म्यो, कस्तो आनन्द, त्यो पुरुषलाई थाहा छ, पुरुषलाई थाहा हुँदैन। परिश्रम पछिको चाहिँ प्रतिफल कस्तो भन्ने कुरो महिलालाई थाहा हुन्छ। अनि आफ्नो छोराछोरीलाई स्तनपान गराए, वात्सल्य प्रेम, पुरुषलाई थाहा छ, त्यो थाहा छैन। वात्सल्य प्रेम, स्तनपान गराए महिलाले। महिलाको हृदयबाट प्रस्फुटित भएको कविता अति सरल हुन्छ, सरस हुन्छ। आफ्नो प्रेमिकालाई कसरी आह्वान गरे त कविता भनिहाल्यो है। त्यो रुखमा चरा आएर बसिदिएको त्यो रुखको स्वभाव हुन्छ, निरौलाले भनिहाल्यो। त्यस्तै महिलाको चाहिँ नि कथा व्यथा कविता बडो वास्तविक हुन्छ, पुरुषको कृत्रिम हुन्छ। किनभने उसलाई त्यो दुईटा कुरोको अनुभव कहिले पनि छैन। र आज चाहिँ नि यहाँ यस्तो निषेध आज्ञाको अवस्थामा पनि महिलाहरूले समयको सदुपयोग गरेर काव्य सृजना गरेको छ। अरूलाई पनि उदाहरण दिएको छ, यस्तो किसिमले चाहिँ समयको सदुपयोग गर्नुपर्छ भन्ने छ। मलाई बोलाउनुभयो, पटक पटक बोलाइरहनु हुन्छ। म त यस्तै यस्तै उल्पट्याङ कुरा गरिरहनु, काव्यको चाहिँ मर्म मलाई थाहा छैन। त्यही कारण यहाँहरूको चाहिँ नि काव्य सृजना आज बढ्दै जाओस्। भगवती सरस्वतीको वरदान नभइकन कोही व्यक्ति कवि हुन सक्दैन। भगवान् वेदव्यासको अंश नभइकन कोही व्यक्ति कवि पनि हुन सक्दैन। त्यही कारण यहाँहरू माता सरस्वतीको भरतपुत्री हुनुहुन्छ, भाद्रायण वेदव्यासको चाहिँ अंश हुनुहुन्छ। यहाँहरूको काव्य साधना अझ बढ्दै जाओस्, मेरो शुभकामना छ। हार्दिक कृतज्ञता व्यक्त गर्छु र यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब हामी कार्यक्रमको
अन्तिम मोडमा छौँ। अब यस बिचमा मैले उद्घोषण गर्ने क्रममा केही कमी कमजोरी गल्तीहरू भए भने मैले यहाँ पोर्टफोलियो मिलाइन भने पनि यहाँ हजुरहरूले मलाई मेरो यो व्यक्तिगत कमजोरी हो भन्ने सोचेर मलाई माफ गरिदिनुहुन्छ भन्ने मैले आशा अपेक्षा गरेको छु। र म अब कार्यक्रम समापन गरिदिनु हुनका लागि हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद पनि ज्ञापन गरिदिनु हुनका लागि र हाम्रो यो कार्यक्रमको बारेमा थोरै बताइ पनि दिनु हुनका लागि र अनि त्यसपछि बाँकी अब मैले के बोल्न कुरा छुटाएको छु त्यो कुरामाथि पनि प्रकाश पारिदिनु हुनका लागि र आफ्नो कविता पनि वाचन गरिदिनु हुनका लागि हामी सबैका अभिभावक राष्ट्रिय साहित्य प्रतिष्ठानका अध्यक्ष ऋषभदेव घिमिरे, जसलाई चाहिँ हामीले एउटा अभिभावकको रूपमा हाम्रो यो कल्पनाकार पनि उहाँ नै हुनुहुन्छ। यो कविता वास्तवमा यो संग्रहको रूपमा आउनु, यो राष्ट्रियका जन्मिनु, यो सबैको श्रेय म दाजुलाई दिँदै म दाजुलाई यहाँ चाहिँ अब आफ्नो धन्यवाद पनि ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद राष्ट्रिय साहित्य प्रतिष्ठानका कोषाध्यक्ष, जसले प्रारम्भदेखि अन्त्यसम्म राम्रो उद्घोषण गर्नुभयो, कतै तलमाथि भएको छैन। यो अनुष्ठान हो, श्राद्धमा मात्रै निम्ता गर्यो भने गइन्छ, अरू अनुष्ठानमा मागेर पनि प्रसाद खाइन्छ। यो साहित्यिक अनुष्ठानका आजका प्रमुख अतिथि आदरणीय जगमान गुरुङज्यू, उपकुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, आदरणीय अशेष दाई 36 सालको कुरा गर्नुभयो। 200 जनालाई पढाउनु पर्थ्यो अशेष दाईले पाटन क्याम्पसमा, रातिका पनि पढ्न आउँथे, झ्यालबाट पनि हेर्थ्यौँ हामी। यो त सकिँदैन भन्दै त्यहाँबाट अलिअलि मैले पनि उहाँबाटै धेरै सिक्दै यहाँ अहिले उभिन सकेका छु। अशेष दाईप्रति हार्दिक नमन। मञ्चमा हामीले स्थानाभावका कारण धेरैलाई आमन्त्रण गर्न सकेनौँ। धेरै व्यक्तित्वहरू आफैमा एउटा संस्था हुनुहुन्छ, संस्थाको जिम्मेवारी लिएर संस्थालाई कसरी सञ्चालन गर्ने, कुन मार्गमा लिएर जाने, कस्तो बाटो देखाउने भन्ने एउटा आफूलाई सिद्ध हस्त प्रमाणित गरिसकेका व्यक्तित्वहरू निवर्तमान स्रष्टा समाजका अध्यक्ष हुनुहुन्छ, धेरै अरू निवर्तमानहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रकै निवर्तमान अध्यक्ष हुनुहुन्छ। उहाँहरूसँग धेरै अनुभव हामीले विमर्शबाट गरौँला, पछि कार्यशालाहरूबाट गरौँला भनेर यो कान्छो संस्थाको रूपमा राष्ट्रिय साहित्य प्रतिष्ठानलाई यहाँहरूकै जिम्मेमा छोडिदिएका छौँ। हामी के पनि होइन, निमित्त पात्र मात्र हो। यो यही निषेधाज्ञाका क्रममा के खाइयो, आज के समाचार आयो, कसको मृत्युवरणमा श्रद्धाञ्जली लेख्नुपर्ने हो, यस्तै छलफल गर्थ्यौँ हामी। यसलाई काव्यमय बनाऊ, अलिकति केही सृजनात्मक बनाऊ भनेर प्रस्ताव राखेँ। समालोचक शान्ति म्याम उपाध्यक्ष हुनुहुन्छ राष्ट्रिय साहित्य प्रतिष्ठानको, उहाँले त भन्नुभयो अब विद्यार्थी जस्तो कविता लेख्न चाहिँ नसिकाउनुहोस् न सर पनि भन्नुभयो। हामीले विषय केन्द्रित भएर गरौँ भन्दाखेरि राम्रो कविताका शिल्पी सचिव रञ्जना निरौलाले यस्तो पनि काहीँ हुन्छ, एउटै विषयमा पनि कसैले लेख्छ, प्रयत्न गरौँ भन्यौँ। आखिर अघि समालोचक समीक्षक डाक्टर बिन्दु शर्माले भन्नुभयो एउटै विषय केन्द्रित पनि परिकल्पना, त्यसको प्रस्तुतिकरण फरक हुँदो रहेछ, यसमा आएको छ। धेरै कमी कमजोरीहरू हामीले सुधार गर्नुपर्नेछ। संस्था पछि परिकल्पना गऱ्यौँ हामीले, यो प्रकाशन गर्न कसलाई दिने, 1-2 जना प्रकाशकहरूलाई सोध्यो, कविता पनि छाप्ने हो र भन्नुभयो। अरू 1-2 जनाले भन्नु म त पाण्डुलिपि राम्रोसँग हेर्छु भन्नुभयो। ठिकै छ, हेर्नुहोस् भन्दै हामीले आफै एउटा संस्था निर्माण गरौँ जसले हाम्रा सिर्जनाहरू र अरू महत्त्वपूर्ण छायामा रहेका अरू प्रतिभाहरू जसले प्रकाशन गर्न असमर्थ छन् उहाँहरूका लागि पनि हामी प्रकाशनको एउटा केही कोष बनाएर छाप्ने प्रतिबद्धता पनि गरौँ र संस्थाको परिकल्पना गरौँ भनेर लाग्यौँ। कति गऱ्यौँ थाहा छैन। जरा फाउन्डेसन कृष्णदाई हुनुहुन्छ, धेरै जरा फैलिएका छन्, उहाँहरूले हालेको जरामा हामी पात मात्रै पलाउन खोजेका हौँ। राजेश्याम दाई हुनुहुन्छ, धेरै संस्थालाई संस्थागत विकास गर्दा अझै पनि लागिरहनु भएको छ, कति गर्नु भएको छ, अझै उहाँसँग अनुभव छन् होला। ती अनुभव सिद्ध कुराहरू हामीले राम्रा कुराहरू सिक्ने हो। यहाँले राम्रा सुझावहरू हामीलाई दिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। निषेधाज्ञाको प्रतिबिम्बका बारेमा म धेरै भन्दिनँ। राष्ट्रियका के नाम राख्या होला, किन होला भन्ने कुरा पनि हामी बिचमै उठ्यो। यो स्त्रीलाई सम्बोधन गर्ने शब्द रहेछ, धेरै खोज्यौँ, धेरै मन्थन गऱ्यौँ। बृहत नेपाली शब्दकोशमा पनि छैन, संस्कृत शब्दकोशमा पनि छैन, अमरकोशमा भेटियो। यो राष्ट्रियका राष्ट्रको स्त्री भनेर पनि कताकति त्यहाँ उल्लेख गरेर रहेछ। संस्कृतको मैले धेरै व्याख्या जानिनँ। अर्को यो चाहिँ हर्ब्स रहेछ एउटा, जो हर्ब्स
दन्त सुलदेखि लिएर जसले पीडाको चिजमा चाहिँ जुन प्रयोग गरिन्छ त्यो चाहिँ हाल्नुपर्ने रहेछ। सोलोमन त्यो पनि यो राष्ट्रिका रहेछ। त्यसकारण साहित्य पनि त्यो एउटा सोलोमन नै हो, यसले पनि त्यो एउटा पीडा कम गर्छ भनेर हामीले यो नामलाई रोज्यौँ। अब यसको व्यापक विस्तृतीकरणका लागि यहाँहरूको सहयोग, शुभेच्छा, सद्भाव र हरेक अवस्थाको सल्लाह हामीलाई जरुरी छ। हामीले एउटा राष्ट्रिका रत्न निर्माण गर्यौँ, अर्को निषेधाज्ञाको प्रतिबिम्ब अर्को रत्न निर्माण गर्यौँ। एकोपी गुणवान रत्नो निर्गुणस्य तथैवर एका चन्द्र तमोहर्ती नचतारा सहसर्छ। हामी सानो एउटा यो अवरकको रत्नलाई केही झिल्का बाल्ने प्रयत्न गरिरहेका छौँ। यहाँहरूको सद्भाव, शुभेच्छा जरुरी छ। यसरी नठानिदिनु होला यो कुनै संस्थाको प्रतिस्पर्धी संस्था होइन। हामी आफ्नै प्रयत्नले केही गर्ने परिकल्पनाहरू पनि बनाएका छौँ। त्यो परिकल्पनाका लागि यहाँहरूलाई फेरि दुःख दिनेछौँ। हामी पुरस्कारका चाहिँ एउटा कार्यविधिहरू निर्माण गरेका छौँ। त्यसमा म आफैले पनि एउटा राख्ने प्रतिबद्धता गरेका छु, धेरै साथीहरूले गर्नुभएको छ, अरू पनि जोडिन सक्नुहुन्छ होला। यसका लागि पनि यहाँहरूको सहयोग सद्भाव जरुरी छ। एउटा सानो भए पनि अक्षय कोष निर्माण गरौँ भन्ने सदिच्छा पनि राखेका छौँ। सबै परिकल्पनाहरू साकार हुँदैन, साकार पार्ने प्रतिबद्धता हामीसँग रहेका 9 जना संस्थापकहरूले राख्नु भएको छ। त्यो प्रतिबद्धता जनाएरै आउनु भएको छ। अर्को संस्थामा भएका रिक्तता र तिक्तताका क्याप टोपीहरू उतै खोलेर हामी राष्ट्रियकालाई फलाउँ फुलाउँ भन्ने सदिच्छा राखेर त्यो दृढ संकल्प गरेर आउनु भएको छ। यस्तै परिकल्पनाले हामीले यो संस्था निर्माण गरेका छौँ। कान्छो संस्था, माया गरिदिनु होला। यति भन्छु संस्थाका बारेमा, अरू धेरै कुराहरू भन्नु छैन। आदरणीय प्रमुख अतिथिज्यूले धेरै कुराहरू राख्नुभयो। अरू वक्ताहरूले शुभकामना, शुभेच्छाका क्रममा पनि धेरै कुराहरू हामीलाई दिनुभएको छ। प्रत्येक दिएका शुभकामनाका यहाँहरूका उद्गारहरू हाम्रा लागि मार्गदर्शक सिद्धान्तहरू हुन्छन्। त्यसलाई सिद्धान्त त हामीले मनन गर्दै, आत्मसम्मान गर्दै यहाँहरूलाई कति सम्मान दिन सक्छौँ यो पहिलो कार्यक्रममा। र पनि म यो मञ्चबाट सबै मञ्चवासी र अग्रभागमा रहेकाहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मन नदुखाइदिनु होला। यो अवस्था त्यस्तै छ। मञ्च हामीले कति उपलब्ध गराउन सक्यौँ सकेनौँ थाहा छैन। र पनि यहाँका सुझावहरू हामीले ग्रहण गर्दै आगामी दिनमा कसरी रचनात्मक, सृजनात्मक र कार्यक्रमलाई अत्यन्त महत्त्वपूर्ण बनाउने भन्ने कुराहरू अङ्गीकार गर्नेछौँ। यति कुराहरू गरेँ र जुन प्रकाशनमा सहयोग पुर्याउने पहिले अघि हामीले सम्मान पनि गऱ्यौँ। हरिवल ढकाल सर, शान्ति म्याम, जसले शुभकामना आफ्नो प्रारम्भिक काममै भनिसक्नु भएको छ। यो कसरी जन्मियो, के भयो, कसरी गरियो भन्ने कुराहरू राखिसक्नु भएको छ। हामीले 1.5 घन्टामा भनेको थियौँ, आधा घन्टा ढिला भयो। फेरि यहाँहरूसँग क्षमा प्रार्थी हुँदै उद्घोषकले भन्नुभएको छ, कोषाध्यक्ष पनि हुनुहुन्छ सुमन वर्षा यो राष्ट्रिय साहित्य प्रतिष्ठानको, म एउटा कविता यहाँ सुनाएर बिट मार्छु। कविता सकिएपछि यो कार्यक्रम समापन भएको हुनेछ। चियापानमा हामी सहभागी हुनेछौँ। सबै हाम्रो आमन्त्रणलाई यो मेसेन्जरको निम्तो, टेलिफोनिक निम्तो स्वीकारेर आइदिनु भएको छ। सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कविताको शीर्षक छ पख हतार नगर। हामीले धेरै हतारो, लिम्पिया धुरामा बसेको को काकीको को देवरको चाहिँ ज्वाइँ दिवंगत हुनुभयो, हामीले श्रद्धाञ्जली लेख्नुपर्ने अवस्था थियो। यस्ता धेरै त्यति बेला होड्नै जस्तो थियो। त्यसैले मैले पख हतार नगर भने यहाँहरूलाई नै भने पर्खिदिनुहोस्, हतार नगर्नुहोस्, कविता सिद्धाइहाल्छु। पख हतार नगर, पख हतार नगर, विज्ञानलाई पुष्टि गर्न देऊ, विश्वस्त हुन देऊ आफन्तलाई। फरक हुन्छन् जीवनका हरेक अध्यायहरू, कतै आनन्द विभोर, कतै निराशापूर्ण वियोग, तर पीडाहरूको साक्षी बकाउन हतारिएर आउँछन् सखारै सन्देश वाहकहरू, हातमा बोकेर आँसुले भिजेको तस्बिर। जब देख्छु निर्माणको बाटोमा हिँडेका अभिजात आत्माहरूलाई फर्काएर भित्तामा टाँस्न थाल्ने हतारो र चटारोलाई, तब पग्लन्छ मेरो मानव हृदय। ती लुला हातहरूप्रति घृणा पलाउँछ, संवेदना जाहेर गर्ने भावनामा शिथिलता छाउँछ। श्रद्धाञ्जलीको खबर बोक्ने हुलाकीसँग आक्रोश आउँछ र निस्कन्छ एकाएक पख बेला भएको छैन। हतार नगर, मृत्यु जस्तो दुःख खबर लेख्न, छाप्न र बाँड्न, बरु मेटाइदेऊ तिमीले बोकेको सन्देश र हुन देऊ अनभिज्ञ तिम्रा खबरहरू। यति बेला ईश्वरसँग चौपट्ट रिसाएको छ समय, सक्दैन लेख्न कलमले प्रत्युत्तरमा श्रद्धाञ्जली। विज्ञानको सूत्रात्मक छनक
दिनु छ भने अझै पख केही क्षण बाँकी छ पार्थिव शरीरको अन्त्येष्टि निष्पाप र निष्कलङ्क क्रियाकर्म बाँकी छ ब्रह्मलीन हुने विधि र प्रक्रिया बाँकी छ यमदूतसँगको झगडा बगाउन बाँकी छ अनात्मा हामीबाट छिनेको नाममा मान्छेको नाममा शोकका आँसुहरू हतार नगरिकन मौन व्रती चाहिँ गरिरहौँ हामी सबैमा आरोग्यताको कामना चमत्कार हुन सक्छ र फर्काउन सक्छ यमदूतले त्यो प्रिय मान्छे त्यो रोगी मान्छे र बनाउन सक्छ झुटो तिम्रो खबर त्यसैले हतार नगर श्रद्धाञ्जली दिन समय समवेदना व्यक्त गर्न धन्यवाद। यसै कविताबाट कार्यक्रम समापन भएको घोषणा गर्छु। सबैमा हार्दिक आभार गर्दै आजको प्रमुख आतिथ्यता जुन हामीलाई दिनुभयो उहाँलाई यो सानो हाम्रो राष्ट्रिय साहित्य प्रतिष्ठानको प्रतीक चिन्ह प्रदान गर्ने कार्यक्रम छ। ग्रहण गरिदिनका लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।